हाम्रो कतिजना भयो? एक्सिलरेट पनि हुन्छ 10 जना त भयो। ए हुन्छ ल 2-3 मिनेट वेट गरौँ हैन, त्यसपछि गरौँला स्टार्ट। सर एकछिन। हेलो हजुर हजुर। सर, यदि हामीलाई पोजिटिभ रुट अफ द इक्वेसन निकाल भनेको छ भने हामीले के गर्ने सर? पोजिटिभ रुट भन्यो भने? ए पोजिटिभ रुट भन्यो भने? हजुर सर। पोजिटिभ रुट भन्यो भने तपाईहरुले चाहिँ गेस गर्दाखेरि के गर्नु पर्यो त? पोजिटिभ नम्बर मात्र लिनु पर्यो के? पोजिटिभ नम्बर मात्र लिनु पर्यो। यस्तो गर्न मिल्दैन सर, अब त्यो नेगेटिभ पोजिटिभ आज त्यस्तो टाइप क्वेशन एउटा आउँछ के, अहिले म त्यो क्वेशन गर्दाखेरि भन्छु है, त्यो त्यस्तो टाइपको छ आजकोमा है। आज त्यस्तो टाइपको छ आज है। पोजिटिभ भन्यो भने के गर्ने भनेर है। हजुर, नत्र त्यो यस्तो गर्न मिल्दैन सर? कस्तो? त्यो के भन्दाखेरि 3 डेसिमल अप टु 3 डेसिमलसम्म आफूले चेक गर्यो हैन सर? अनि कहाँनिर गएर मिल्छ त्यहाँ चाहिँ प्लस भ्यालु चाहिँ लियो। अब रुट माइनस हुन्छ कि प्लस हुन्छ, प्लस चाहिँ लियो के। हैन त्यस्तो गर्न मिल्दैन। त्यस्तो त्यो माइनस आयो भने त माइनसै आउँछ नि रुट हैन, त्यो माइनसले प्लस गर्न मिल्दैन कि। ल सर ल आज म भन्छु है, त्यस्तो टाइपको छ आज एउटा क्वेशन छ आज है। हस् सर। हाम्रो 13 जना भएको छ हैन। ल म हिजोको रिभिजन गर्दै हल्का हल्का स्टार्ट गर्छु है। आज एकछिनमा आउँछ नला हैन, हिजोको सर भनेर अनि स्टार्ट गर्छु है। ल शेयर भइरहेछ हैन, सबैले देखिरहनु भएको छ हैन? ल हिजो हामीले पढेको भनेको युनिट 2 हैन, युनिट 2 स्टार्ट गरौँ हैन। त्यसमा चाहिँ हामीले इटरेटिभ मेथड्सहरु चाहिँ पढिरहेको थियौँ हैन। इटरेटिभ मेथड्समा हाम्रो दुईटा टाइप्सको थियो। एउटा थियो हाम्रो के थियो, एउटा ब्र्याकेटिङ मेथड्स भन्ने थियो हैन। ब्र्याकेटिङ मेथड्समा चाहिँ हामीले के गर्थ्यौँ त, दुईटा नम्बर चाहिँ गेस गर्थ्यौँ हैन, जसभित्र चाहिँ हाम्रो रुट पर्नु पर्यो हैन। त्यस्तो नम्बर गेस गर्थ्यौँ दुईटा, जसले चाहिँ त्यो रुटलाई चाहिँ ब्र्याकेट गरोस् हैन। ब्र्याकेट गरोस् मतलब त्यसभित्र चाहिँ त्यो पर्नु पर्यो हैन। त्यस्तो टाइपको एउटा हामीले मेथड पढ्नु हैन। यो बाइसेक्सन मेथड भनेको हाम्रो ब्र्याकेटिङ मेथड भयो एउटा। ल अब हामीले चाहिँ अब यो तपाईहरुको सिलेबसमा यो ब्र्याकेटिङ मेथड एउटा मात्र छ है। हुन त अरु पनि हुन्छन् ब्र्याकेटिङ मेथड हैन, तर त्यो अरु चाहिँ पढ्नु पर्दैन है। अब हामीले चाहिँ अब ओपन एन्ड मेथड पढ्छौँ है। ओपन एन्ड भनेको त्यसमा हामीले त्यो रुट चाहिँ ब्र्याकेट नभए पनि हुन्छ है। यसमा चाहिँ हामीले दुईटा गेस गर्नु पर्दैन, एउटा गेसबाट पनि हाम्रो आन्सर आउँछ है। आज पढ्ने भनेको हामीले अब त्यस्तो टाइपको एउटा मेथड पढ्छौँ है, न्युटन र्याप्सन मेथड भन्ने छ एउटा। त्यो भनेको ओपन एन्ड मेथड हो है। ओपन एन्ड मेथडमा के हुन्छ त, त्यो हामीले गेस गर्दाखेरि हामीले एउटा मात्र गेस गर्दा पनि हुन्छ है। यसमा एउटा गेसबाट हामीले नै त्यो रुटसम्म चाहिँ पुग्छौँ, हामी क्लोज हुँदै हुँदै गएर कसरी पुग्छौँ भनेर हामीले एकछिनमा हेर्छौँ है। ल हिजोको हल अलिअलि गरौँ है, एकछिन रिभाइज गरौँ अरु आउँदासम्म हैन। ल हिजो हामीले पढेको यो बाइसेक्सन मेथड हैन, यो मैले हिजो भनिसकेँ नि, कन्सेप्टको कुरा भनिसकेँ हैन। कुनै पनि रुट यदि दुईटा नम्बरको बिचमा पर्छ भने के हुन्छ त, त्यसको फङ्सनल भ्यालु चाहिँ अपोजिट हुनुपर्छ है। जस्तो FA र FB चाहिँ अपोजिट साइन हुनुपर्छ हैन, त्यो त थाहा भइसक्नु। यस्तो टाइपको एउटा न्युमेरिकल हिजो हामीले गरौँ हैन। यो चाहिँ अब गरिसकेका छौँ, यो खाली मैले इक्जाम्पलको लागि है। कुनै एउटा इक्वेसन दिएको छ यस्तो x³ माइनस, हामीले चाहिँ कसरी गर्थ्यौँ यसलाई, पहिला हामीले दुईटा गेस गर्छौँ हैन। यसको त्यो रुट चाहिँ कुन भित्र पर्छ भनेर गेस गर्थ्यौँ हैन। ल यहाँनिर हेर्नु त, त्यो अघि क्वेसन सोध्नु भएको थियो नि हजुरले। ल यहाँ पनि आउँछ है त्यो क्वेसन, जस्तो x³ माइनस 6x² प्लस 12x माइनस 8 हैन, एउटा यस्तो इक्वेसन छ हैन। ल अब यहाँनिर हेर्नु त, यो इक्वेसनमा हाम्रो कतिवटा रुट आउँछ होला, ल भन्नु त। हामीले म्याथमा पढ्यो होला नि हैन, डिग्री अफ इक्वेसन जति हुन्छ त्यतिवटा यसको रुट हुन्छ भनेर पढ्यो होला नि पहिला। भनेपछि यसको कतिवटा रुट हुन्छ, यसको डिग्री कति छ, हाइएस्ट कति छ, पावर 3 छ हैन। भनेपछि यसको रुट कतिवटा हुनु पर्यो त, 3 हुनु पर्यो हैन। तर हामीले त एउटा मात्र निकालिरहेको छौँ हैन। अब एक्जाममा के सोध्न सक्छ तपाईहरुलाई, अब 3टा रुट हुन्छ हैन, 3टा मध्ये हामीले निकाल्नुपर्ने एउटा मात्र है। हामीले एक्जाममा चाहिँ अब नर्मली एउटा मात्र निकालिन्छ, हामीले जुनसुकै निकाल्ने हुन्छ। यदि रियल रुट मात्र भनेको छ भने, फाइन्ड द रियल रुट मात्र भनेको छ भने हामीले जुनसुकै निकाल्ने हुन्छ है एउटा रुट, 3टै निकाल्नु पर्दैन है। तर 3टै निकाल्न पनि सकिन्छ यसबाट है। अब यसमा चाहिँ हामीले x³ माइनस 6x² यो गर्दाखेरि हाम्रो 3टा रुट आउँछ हैन। अब कसैले तपाईहरुलाई अब पोजिटिभ रुट मात्र निकाल्न भन्यो हैन, यसमा अब
कतिवटा आउँछ यसको सोल्युसन गर्न आउँछ क्याल्कुलेटरमा सोल्युसन गर्दाखेरि गर्नु त कतिवटा आउँछ यसको मोड गरेर 5 इक्वेसनमा जाने हैन अनि 4 चुज गर्ने कतिवटा आउँछ है म चेक गर्छु 1 -6 12 र -8 हैन त्यो गर्न आउँछ नि हैन यस्तो टाइपको इक्वेसन सल्भ गर्न क्याल्कुलेटरमा एउटा 2 आउँदो रहेछ एउटा x 2 1 2 आउँछ सर 2 1 2 1 2 आउँछ भने यसको त सबै पोजिटिभ नै हुँदो रहेछ हैन यसको रुट त कसरी गर्ने त्यो सल्भ यस्तो इक्वेसनलाई हजुर यस्तो इक्वेसन सल्भ गर्नको लागि तपाईहरुले यो उमा जानु पर्यो के शिफ्टमा गएर मोडमा हैन डाइरेक्ट चाहिँ मोडमा जानु पर्दैन मोड डाइरेक्ट मोडमा जानु है शिफ्ट नगर्नु है मोड जानु हैन मोडमा गएर तपाईहरुको इक्वेसन भन्ने छ हैन 5 नम्बरमा आयो होला नि हाम्रो अहिले चाहिँ हाम्रो कम्प्युटर मोडमा हुन्छ है COMP मा हुन्छ 1 मा हुन्छ है नर्मल ब्याक ल्याउनु पर्यो भने हामीले मोड गरेर 1 मा जानु पर्यो हैन यदि इक्वेसन सल्भ गर्नु पर्यो भने हामीले के गर्नुपर्छ मोड गरेर 5 मा जानु पर्यो है अब मोड गरेर 5 गइसकेपछि त्यहाँ चाहिँ अब 4 वटा टाइपको इक्वेसन सल्भ गर्न मिल्छ हामीले हैन अब हाम्रो कुन टाइपको हो त यो क्युबिक वाला हैन भनेपछि हामीले 4 चुज गर्नु पर्यो हैन 4 चुज गरिसकेपछि अब त्यसको कोएफिसिएन्टहरु लेख्ने हो के अब हैन x क्यूब को कोएफिसिएन्ट कति छ 1 छ हैन 1 गर्दै त्यसपछि x स्क्वायर कति छ -6 छ हैन यसरी गर्दै जाने के 12 छ हैन त्यसपछि -8 छ यसको चाहिँ तीनटा भ्यालु आउनु पर्यो x को भ्यालु 2 यसमा 2 ले मात्र सेटिस्फाई गर्दै छ के अब 2 + -2 हैन यसमा त -2 ले पनि सेटिस्फाई गर्छ 2 ले पनि गर्छ सल्भ गर्न आयो इक्वेसन ब्याक ल्याउनु पर्यो भने हामीले उसमा जाने फेरि मोडमा गरेर 1 मा जाने है फेरि है मोड गरेर 1 जानुपर्छ ब्याक नर्मल मोडमा जानु पर्यो भने सल्भ गर्नु पर्यो भने इक्वेसन सल्भ गर्नको लागि मोडमा जाने अनि 5 मा जाने इक्वेसन्स 5 मा जाने ल हिजो हामीले कसरी सल्भ गर्यो भन्दाखेरि यस्तो हामीले पहिला यसको गेस गर्यौं हैन जस्तो 1 र 4 मा चाहिँ 1 मा नेगेटिभ आयो हैन 4 गर्दाखेरि पोजिटिभ आयो हैन अनि त्यस्तो दुईटा भ्यालु चाहिँ फर्स्ट इटरेसनमा हामीले दुईटा राख्यौं हैन दुईटा राखिसकेपछि हामीले त्यसको मिड पोइन्ट निकाल्नु पर्छ हैन मिड पोइन्ट निकाल्दा कति आयो हाम्रो 2.5 आयो हैन अब त्यो मिड पोइन्टको अब x नट भन्ने आइसकेपछि हामीले अब त्यसको हामीले साइन चेक गर्नुपर्छ हैन पोजिटिभ छ कि नेगेटिभ छ हैन अनि चेक गरेपछि हाम्रो यहाँ पोजिटिभ देखायो हैन पोजिटिभ आएपछि हामीले कुनलाई हटाउनु पर्छ त जसको पोजिटिभ हो त्यसलाई हटाउनु पर्छ हैन ल x1 को यहाँनिर के थियो x1 राख्दाखेरि हाम्रो नेगेटिभ आएको थियो x2 राख्दाखेरि पोजिटिभ आएको थियो हैन भनेपछि हामीले x2 लाई चाहिँ रिप्लेस गर्नु पर्यो हैन यसरी चाहिँ बुझ्नु है हिजो पनि गरिसक्यो हैन यो त बुझिसक्नु भयो होला यो कुरा कसलाई हटाउने भन्ने कुरा मेन कुरा चाहिँ त्यो ध्यान दिनुपर्ने है त्यो हटाउँदाखेरि मिस्टेक गर्यो भने चाहिँ तपाईको पुरै एउटा कुनै इटरेसनमा मिस्टेक भयो भने फेरि सबै जान्छ है सबै मिस्टेक हुन्छ त्यसैले यो चाहिँ बिस्तारै गर्ने ध्यान दिएर गर्नुपर्छ है यो हटाउँदाखेरि चाहिँ हामीले एकदम ध्यान दिएर गर्ने है कसलाई चाहिँ हटाउने भन्ने कुरा हैन एकचोटी प्र्याक्टिस गर्नु भने त्यो मजाले सकिन्छ है जस्तो पोजिटिभ छ भने चाहिँ पोजिटिभकोलाई रिप्लेस गर्ने नेगेटिभ आयो भने नेगेटिभकोलाई रिप्लेस गर्ने हैन जस्तो यहाँ x1 को चाहिँ अहिले नेगेटिभ छ x2 को पोजिटिभ छ हैन यहाँ लेखिदिँदा पनि हुन्छ तपाईले बिर्सिनुहुन्छ भने मार्क हैन यहाँ जे साइन छ त्यो साइनकोलाई चाहिँ रिप्लेस गर्ने यो चाहिँ कन्सेप्ट बुझेपछि यो केही गाह्रो छैन ल अब हामीले जो यो न्युमेरिकल पनि सल्भ गर्यौं अब हामीले जस्तो कहिलेकाहीँ चाहिँ एक्जाममा यो राइट द अल्गोरिथम भनेर पनि सोध्न सक्छ यो बाइसेक्सन मेथडको अल्गोरिथम लेख्नुस् भनेर भन्न सक्छ है अल्गोरिथम भनेको के हो त त्यो थाहा छ हैन तपाईहरुलाई अल्गोरिथम भनेको हामीले जुन प्रोसेस गर्यौं हिसाब गर्दाखेरि त्यहीलाई चाहिँ लेख्ने त हो नि हैन त्यसलाई चाहिँ स्टेटमेन्टमा स्टेपहरु लेख्ने हो हैन हामीले जे कुरा गर्यौं हिसाब गर्दाखेरि त्यही कुरा चाहिँ हामीले स्टेप वाइज लेख्ने हो हैन त्यही कुरा भने हाम्रो अल्गोरिथम अब अल्गोरिथम चाहिँ तपाईहरुले यो यही लेख्नुपर्छ भन्ने हुँदैन यहाँ मैले गरेको एउटा एक बुकमा थियो यस्तो यो लेख्नु पर्छ भन्ने हुन्न हैन आफ्नो हिसाबले पनि लेख्न मिल्छ है तपाईहरुले आफ्नो ल्याङ्ग्वेजमा जे हिसाब गर्दाखेरि जे गरेको थियो हामीले त्यही कुरा हामीले स्टेप वाइज लेख्नु हैन फर्स्टमा हामीले के गरेको थियौं जस्तो हामीले फर्स्टमा यहाँनिर हेर्नु है फर्स्टमा हामीलाई एउटा इक्वेसन दिएको हुन्थ्यो fx भन्ने हैन अनि एउटा स्टपिङ क्राइटेरिया दिएको हुन्थ्यो हैन एरर हैन अब त्यहाँ चाहिँ हाम्रो हिजो हिसाब गर्दाखेरि हाम्रो यति डेसिमल पोइन्ट सम्म जाने भनेर भनेको हुन्थ्यो हैन अप टु 3 डेसिमल हुन्छ कसैमा 4 हुन्छ हैन अब यसमा चाहिँ हाम्रो कुनै कुनैमा चाहिँ एरर भनेर भनेको हुन्छ हैन
एरर दिएको हुन्छ। यति एरर भन्दा कम आयो भने स्टप गर्ने भनेको हुन्छ है कुनै कुनैमा है। हामीले त्यस्तो चाहिँ अब त्यसको अल्गोरिथम लेख्छौँ। यो चाहिँ स्टपिङ क्राइटेरिया है एरर भनेको। यो एरर भन्दा कम आयो भने हामीले स्टप गर्नुपर्छ है कुनै कुनैमा त्यस्तो देखाउँछ। त्यस्तो क्वेसन पनि आउँछ। एरर कसरी निकाल्ने भनेको थिएँ होइन मैले बी माइनस ए भनेर एउटा कोलम चाहिँ थप्नुपर्छ है। जस्तो यहाँनिर हेर्नु यसको एरर यो इटरेसन 1 मा एरर निकाल्नु पर्यो भने हामीले यहाँनिर एउटा अर्को कोलम थप्नु पर्यो कि यहाँनिर एरर भनेर यहाँ बी माइनस एब्सोल्युट एरर निकाल्नु पर्यो क्या। बी माइनस ए भनेर यहाँ थपिदिने होइन। अनि यहाँनिर बी माइनस ए गर्दा कति हुने भयो यहाँनिर 4 माइनस 1 गर्दा यहाँ 3 हुने भयो होइन। प्रत्येकमा निकाल्ने यसरी हाम्रो निकाल्दै जाने। अनि स्टप गर्दाखेरि यदि त्यो एरर भन्दा कम आयो भने हामीले स्टप गर्नु पर्यो होइन। तर यस्तो नर्मली यस्तो आउँदैन एक्जाममा चाहिँ यति डेसिमल पोइन्टसम्म चाहिँ करेक्ट भएको चाहिँ यस्तो आउँछ होइन। तर कुनै कुनै बेला एरर पनि भन्न सक्छ। एरर आयो भने के गर्ने त यहाँबाट अर्को कोलम थप्ने है बी माइनस ए भनेर x2 माइनस x1 थप्ने। ल हामीले के गरेको थियौँ फर्स्टमा चाहिँ दुईटा इनिसियल भ्यालु लियौँ होइन। x1 र x2 चाहिँ इनिसियल भ्यालु होइन। एउटामा चाहिँ पोजिटिभ आउनु पर्यो होइन। त्यसपछि हामीले x1 र x2 लिइसकेपछि के गरेको थियौँ थर्ड स्टेपमा हामीले त्यसको फङ्सनल भ्यालु निकाल्यौँ होइन fx1 र fx2 होइन। त्यो फङ्सनल भ्यालु निकालिसकेपछि हामीले के गर्यौँ त चेक गर्यौँ होइन। चेक गर्दाखेरि हामीले के गर्यौँ त यदि दुईटाको साइन चाहिँ अपोजिट छ भने हामीले चाहिँ त्यो त्यसलाई इनिसियल गेस मान्छौँ होइन। x1 र x2 लाई छैन भने के गर्छौँ त हामीले स्टप गर्छौँ होइन। यति कुरा यहाँ लेखेको छ है। इफ x1 इन्टु fx2 ग्रेटर देन 0 होइन। यो फोर्थ स्टेपमा हेर्नु है देखिरहेको छ होइन। फोर्थ स्टेपमा हेर्नु त ग्रेटर देन 0 भनेको यो भन्न खोजेको के हो सेम साइन भन्न खोजेको कि अपोजिट साइन। ग्रेटर भन्यो भने ग्रेटरले हाम्रो लेस देन 0 भयो भने चाहिँ पोजिटिभ यदि ग्रेटर देन 0 भन्नुको मतलब यो दुईटाको साइन सेम छ भन्न खोजेको होइन। लेस देन 0 भनेको चाहिँ दुईटाको साइन चाहिँ अपोजिट छ भन्न खोजेको। यो चाहिँ बुझ्नु है। यो यति स्टेटमेन्टले के भनेको भन्दाखेरि fxn र fx2 को साइन यदि सेम छ भने होइन सेम छ भने हामी के गर्थ्यौँ त यो स्टप गरिदिन्छौँ होइन। यो चाहिँ हाम्रो पर्दैन रुट भनेर भन्छौँ होइन। x1 एन्ड x2 डु नट कन्भर्ज एन्ड रुट डज नट लाइज इन बिट्विन x1 एन्ड x2 होइन। यो आफ्नै ल्याङ्ग्वेजमा लेख्न मिल्छ है। यो यही लेख्नुपर्छ भने यदि यो सेम छ भने त हामीले यही गर्छौँ होइन। रुट पर्दैन भनेर हामीले भन्छौँ होइन। अनि स्टप गरिदिन्छौँ एन्ड गो टु स्टेप 9। स्टेप 9 मा के छ स्टप होइन। सेम छ भने हामीले स्टप गर्छौँ होइन। यो त थाहा छ नि। अपोजिट छ भने के गर्ने अब यहाँ अपोजिटको केस आयो 5 नम्बर। सेम छ भने स्टप गर्नुपर्छ है। अपोजिट छ भने के गर्छौँ त हामीले सेट गर्छौँ होइन एउटा इनिसियल गेस। जस्तो अब यो अदरवाइज भनेपछि यो अपोजिटको 5 नम्बरमा चाहिँ यो त्यसको अपोजिट केस भयो होइन। दुईटै अपोजिट छ भने के गर्ने त इफ fx1 लेस देन 0 भन्नुको मतलब fx1 चाहिँ नेगेटिभ छ भनेको होइन। fx1 नेगेटिभ छ भने के गर्ने त हामीले x1 लाई चाहिँ a को भ्यालुमा सेट गर्ने x2 लाई b को भ्यालुमा सेट गर्ने होइन। भनेपछि a मा चाहिँ नेगेटिभ जाने भयो b मा हाम्रो पोजिटिभ नम्बर जाने भयो होइन। एल्स यदि fx1 चाहिँ नेगेटिभ छ भने के हुन्छ त यो नेगेटिभ भयो भने यस्तो गर्ने पोजिटिभ छ भने ठ्याक्क उल्टा गर्ने है सेट। भनेपछि हाम्रो a मा चाहिँ जहिले पनि हाम्रो नेगेटिभ आउने भयो होइन। नेगेटिभ नम्बर a मा सेट भएको छ पोजिटिभ नम्बर चाहिँ हाम्रो b मा सेट भएको छ है। यही लेख्नुपर्छ भन्ने छैन है। आफ्नो ल्याङ्ग्वेजमा दिमाग लगाएर होइन त्यो आफूले जे गरेको हिसाब गर्दाखेरि त्यही लेख्दा हुन्छ है आनन्दले। ल त्यसपछि हामीले के गर्थ्यौँ रुट निकाल्थ्यौँ होइन। दुईटा भ्यालुको रुट निकाल्छौँ होइन। रुट निकालिसकेपछि हामी के गर्थ्यौँ त त्यसपछि त्यसको फङ्सनल भ्यालु निकाल्थ्यौँ। फङ्सनल भ्यालु निकालिसकेपछि हामीले के गर्थ्यौँ त्यसको फङ्सनल भ्यालुको पनि हामीले फेरि साइन चेक गर्छौँ होइन। यहाँनिर चेक गर्छौँ 7 नम्बरमा होइन। ग्रेटर देन 0 यदि पोजिटिभ छ भने हामीले के गर्छौँ रिप्लेस गर्छौँ होइन। b को ठाउँमा हामीले एक्सएन राख्यौँ रिप्लेस गर्छौँ होइन। एलसिएम यो पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ है आनन्दले। त्यसपछि अब यो चल्दै जान्छ होइन। कति बेलासम्म चल्नु पर्यो त हाम्रो b माइनस a बाई a भनेको यो रिलेटिभ एरर होइन। हामीले अस्ति पढ्दाखेरि पढ्यौँ नि रिलेटिभ एरर भनेको के हो त एब्सोल्युट एरर बाई ट्रु भ्यालु होइन। रिलेटिभ एरर लेस देन e होइन। स्टपिङ क्राइटेरिया हाम्रो के छ e छ होइन। योभन्दा लेस छ भने हामीले के गर्नु पर्यो त यहाँनिर चाहिँ हाम्रो रुट आइसक्यो भन्ने बुझिन्छ होइन। यदि एरर भन्दा चाहिँ हाम्रो बढी छ भने हामीले त्यो इटरेसन चलिरहन्छ है। यदि एरर हामीले यहाँ दिएको एरर भन्दा यदि कम आयो भने हामीले स्टप गर्नुपर्छ। हाम्रो रुट चाहिँ कति हुन्छ त त्यसपछि यो हुन्छ है। यो तपाईँले पढ्दाखेरि बुझ्नुहुन्छ है आनन्द। नत्र आफ्नो हिसाबमा लेख्दा पनि हुन्छ है। जे हामीले यहाँ प्रोसेस गऱ्यौँ यो हिसाब गर्दाखेरि त्यही गर्ने है। फर्स्टमा इनिसियल गेस गऱ्यौँ त्यसपछि साइन चेक गऱ्यौँ यिनीहरूको होइन त्यो लेख्ने। अनि साइन चेक गर्दाखेरि यदि अपोजिट आयो भने चाहिँ हामीले सेट गऱ्यौँ होइन एमा यसो राख्ने अनि त्यो गर्ने जे छ यहाँ त्यही कुरालाई लेख्ने त हो नि स्टेपहरूमा स्टेप वाइज होइन।
यही लेख्दा पनि हुन्छ र आफैले बनाएर लेख्दा पनि हुन्छ है। ल हाम्रो यदि फ्लो चार्ट चाहिँ यस्तो आउँछ है। फ्लो चार्ट त खासै आउँदैन तैपनि अब फ्लो चार्ट चाहिँ यस्तो टाइपको हुन्छ है। यसको कसरी काम गर्छ भन्ने कुरा फ्लो चार्ट है। धेरै सोध्ने भनेको यो अब कहिलेकाहीँ यो अल्गोरिथम सोधिन्छ यो न्युमेरिकल आएन भने यस्तो अल्गोरिथम पहिला धेरै सोध्थ्यो यस्तो अल्गोरिथम। अहिले चाहिँ यो न्युमेरिकल नै सोध्छ धेरै। यो अल्गोरिथम हामीलाई पछि प्र्याक्टिकलमा पनि चाहिन्छ है। प्र्याक्टिकल ल्याब गर्दाखेरि हामीले कोडिङ गर्नुपर्छ नि त हैन। कोडिङ गर्दाखेरि हामीलाई पहिला अल्गोरिथम लेख्नुपर्छ। त्यसको अल्गोरिथम लेखेपछि अनि त्यसपछि हामीले यसै यो अल्गोरिथमलाई हामीले अब कोडिङ गर्ने हो हैन। यसैलाई नै चाहिँ हामीले प्रोग्राम बनाउने पछि है। ल्याबमा पनि हामीले यो गर्छौँ अल्गोरिथम यसको गर्छौँ न्युटन ऱ्याप्सन हैन। अरू थुप्रै अरू मेथडको हामीले ल्याबमा चाहिँ तिनीहरूको कोडिङ गर्छौँ है। आज हामीले पढ्ने भनेको ल अब चाहिँ आइसक्यो होला हैन। पार्टिसिपेन्ट कति भयो हेर्नु। 26 भएर छैन। ल अब स्टार्ट गरौँ है आज न्यू टपिक। सबलाई सुनिरहेको छ हैन आवाज? हेलो रिप्लाई गर्नु त एकजनाले। सर सुनिरहेको छ। ल आजको टपिक चाहिँ अब स्टार्ट गर्छु है म। हिजो मैले एउटा क्वेसन दिएको थिएँ त्यो गर्नुभयो? कसैले गरे त्यो क्वेसन? त्यो हिजो न्युटन ऱ्याप्सनबाट एउटा मैले क्वेसन के थियो त cos x माइनस के थियो x e का पावर x इक्वल्स टु 0 थियो हैन। यो चाहिँ फंक्सनल भ्यालु चाहिँ यो थियो हैन। fx इक्वल्स टु यो थियो हैन। यसको निकाल्ने भनेको थियो हैन। यसको चाहिँ हामीले अप टु 3 डेसिमल डिजिटसम्म यसको रुट निकाल्ने भनेको थियो हैन। कसैले गरेको भए यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि है, नगरेकोले आज गर्नु होला है। 5175 आन्सर चाहिँ कति आउँछ भन्दाखेरि एउटा भाइले भन्नु डाइरेक्ट आन्सर पनि निकाल्न मिल्छ है। डाइरेक्ट रुट कति हो भनेर थाहा पाउन मिल्छ है। हिजो एउटा भाइले चाहिँ त्यो ट्रिक भन्नुभएको थियो नि, त्यो युज गर्दा हुन्छ है। 0.51778 डाइरेक्ट यसको रुट थाहा हुनलाई के गर्नुपर्छ? हिजो एउटा भाइले भन्नुभएको थियो नि, के गर्ने यहाँ हेर्नु सल्भ गर्ने डाइरेक्ट। ल नगरेकोले सुन्नु है। ल के गर्नुपर्छ अरे, फर्स्टमा यहाँ जे छ यो इक्वेसनलाई यसरी नै लेख्ने हैन। यो अल्फा गरेर लेख्ने। यो इक्वेसनलाई हामीले क्याल्कुलेटरमा लेख्ने हैन। तर यो मैले हिजो अर्को कुरा पनि भनेको थिएँ एउटा नोटमा के थियो भन्दाखेरि यो यदि ट्रिग्नोमेट्रिक इक्वेसन छ भने के गर्नुपर्छ? हामीले क्याल्कुलेटरलाई रेडियन मोडमा लानुपर्छ। यहाँ अहिले हाम्रो डेसिमल मोडमा छ हैन, डी लेखेको छ माथि। हामीले फर्स्टमा यसलाई रेडियन मोडमा लानुपर्छ यदि ट्रिग्नोमेट्रिक छ भने है। ट्रिग्नोमेट्रिक भनेको कस साइन टेन यस्तो टर्महरु आयो भने हामीले रेडियन मोडमा लानुपर्छ है। रेडियन मोडमा लानको लागि के गर्नुपर्छ? के गर्ने? शिफ्ट गर्ने, मोड गर्ने अनि त्यहाँनिर अब 4 मा छ हैन, आरएडी रेडियन भन्ने छ हैन। आरएडी भनेको रेडियन मोडमा जान्छ है। त्यसपछि अहिले हाम्रो डेसिमल यो चाहिँ डिग्री मोडमा छ है। यो चाहिँ 3 नम्बरमा छ। रेडियनमा गएर अनि मात्र गर्न मिल्छ है यसलाई। उसमा गऱ्यो भने यसमा मिस्टेक आउँछ है हाम्रो आन्सर। यो बुझ्नु भएन? यो पछि आज हामी एउटा यस्तो टाइपको गर्छौँ है। ल आजको अब गरौँ है स्टार्ट। यो नगरेको भए यसमा गर्नु होला। यसको आन्सर चाहिँ यति आउँछ, 0.51778 आउँछ। ल अब आजको गरौँ है। यो आजको झन् इजी छ यो मेथड। न्युटन ऱ्याप्सन भनेको हाम्रो 3टामै सबभन्दा इजी हो है। आजको झन् इजी छ हिजोभन्दा। ल आज हाम्रो पढ्ने भनेको यो न्युटन ऱ्याप्सन, न्युटन RAPH न्युटन ऱ्याप्सन मेथड। यसको हामीले 4वटा कुरा पढ्छौँ है। हिजोको मैले अब 3टा हैन, एउटा कन्भर्जेन्स नै बाँकी छ। त्यो चाहिँ हामीले कन्भर्जेन्स चाहिँ लास्टमा गर्छौँ है। सबैको कन्भर्जेन्सको पछि लास्टमा गर्छौँ है। त्यो त्यसरी इजी हुन्छ है। पहिला कन्सेप्ट पढ्छौँ, त्यसपछि यसको न्युमेरिकल गर्छौँ, त्यसपछि अल्गोरिथम लेख्ने त त्यो आइहाल्छ हैन। त्यसपछि कन्भर्जेन्स गर्छौँ है। कन्भर्जेन्स चाहिँ म लास्टमा गराउँछु है, सबै पढिसकेपछि। त्यसरी इजी हुन्छ। ल न्युटन ऱ्याप्सन मेथड है आज हामी पढ्ने। पहिला यसको कन्सेप्ट हेरौँ है, कन्सेप्ट कसरी काम गर्छ भनेर। हिजो पढेको जस्तै यसको कन्सेप्ट कुरा। न्युटन ऱ्याप्सन मेथड भनेको एउटा ओपन एन्ड मेथड हो है। ओपन एन्ड। हिजोको चाहिँ ब्र्याकेटिङ मेथड हो, यो चाहिँ ओपन एन्ड मेथड। ओपन एन्ड भनेको के हो भन्दाखेरि हामीले एउटा गेस गर्छौँ हैन। जस्तो हाम्रो 2 गेस गरौँ हैन, एउटा रुट चाहिँ 2 हो हैन। एउटा गेस गर्छौँ तर हामीले यो ब्र्याकेटमा पर्नु पर्दैन। यसमा चाहिँ हामीले एउटा इनिशियल गेस एउटा मात्र गर्दा हुन्छ यसमा। जस्तो हामीले 5 गेस गर्यौँ, अब 5 लाई चाहिँ अपडेट गर्दै जान्छौँ अनि लास्टमा हामीले
यो एक्ज्याक्ट रुटसम्म हामी पुग्छौँ है। यसमा दुईटा गेस हामीले गर्नु पर्दैन, जम्मा एउटा गेस मात्रै गर्ने, एउटा नम्बर है, दुईटा गेस गर्नु पर्दैन यसमा। ओपन एन्डमा चाहिँ हाम्रो एउटा गेसबाट पनि हुन्छ है हाम्रो ओपन एन्ड। यसमा चाहिँ यो ब्र्याकेट नभए पनि हुन्छ। ल यसले कसरी काम गर्छ है हेर्नु। ल यो चाहिँ कन्सेप्ट बुझ्नु है। फेरि फर्मुला कसरी डिराइभ भयो भन्ने कुरा है हाम्रो। फर्मुला पछि एउटा युज गर्नुपर्छ। हिजोको जस्तै एउटा ग्राफ बनायो, यो चाहिँ एक्स एक्सिस हैन, यो के हो त वाइ एक्सिसलाई हामीले एफएक्स पनि लेख्न मिल्छ है। ल ल हामीलाई एउटा कुनै इक्वेसन दिएको हुन्छ हैन, फर इक्जाम्पल अब त्यसको चाहिँ ल यस्तो टाइपको हाम्रो एउटा कर्भ आयो है। यो सपोज गर्नु है, एउटा इक्वेसनको हामीले कर्भ ड्र गर्दाखेरि हाम्रो यस्तो टाइपको आयो हैन। ल अब यो गर्दाखेरि हामीलाई थाहा छ यो रुट कहाँनिर हुन्छ त, रुट त एक्स एक्सिस कट भएको ठाउँमा चाहिँ रुट हुन्छ हैन। यो त हिजो पनि भनेको थिएँ मैले हैन, जुन ठाउँमा एक्स एक्सिसमा कट हुन्छ त्यो पोइन्ट भनेको यसको रुट हुन्छ हैन। तर हामीलाई यो रुट त पहिले थाहा हुँदैन हैन, क्वेसन हुन्छ तर हामीलाई यो रुट फाइन्ड गर्ने हाम्रो प्रब्लम हो हैन। ल अब हामीले यसमा के गर्छौँ त, न्युटन ऱ्याप्सनमा हिजो हामीले दुईटा गेस गरेको थियौँ हैन। दुईटा गेस चाहिँ यस्तो गेस गर्छौँ जसमा यो परोस् हैन। आज हामीले एउटा मात्र गेस गर्छौँ यसमा। ओपन एन्डमा चाहिँ हाम्रो एउटा मात्र गेस हुन्छ। जस्तो सपोज गरौँ हामीले, ल सपोज गरेँ मैले यहाँनिर x1 चाहिँ गेस गरेँ है, एउटा नम्बर चाहिँ x1 भन्ने चाहिँ एउटा x = x1 भन्ने। ल यो चाहिँ मैले गेस गरेँ आज। अब हाम्रो रुट त यहाँ छ हैन, हामीले चाहिँ एउटा नम्बर कुनै सपोज एउटा गेस गरौँ है। ल यसको फङ्सनल भ्यालु निकाल्न, फङ्सनल भ्यालु कहाँनिर हुन्छ त, यहाँनिर हुन्छ हैन। हिजो पनि थाहा थियो हैन, फङ्सनल भ्यालु भनेको त्यो पोइन्टलाई इक्वेसनमा राख्दा आउने भ्यालु हैन, fx1। ल यसको फङ्सनल भ्यालु भनेको यहाँनिर हुन्छ हैन, के छ पोजिटिभ छ हैन, यो चाहिँदैन यसमा यो पोजिटिभ नेगेटिभ कुरा हुँदैन। हाम्रो एक्ज्याक्ट रुट यहाँनिर छ, हामीले एउटा इनिसियल गेस गऱ्यौँ x1, त्यसको फङ्सनल भ्यालु निकाल्यौँ हैन। ल हामीलाई हाम्रो अब एम के हो त, यो x1लाई अपडेट गर्दै जाने र फाइनल्ली यो भ्यालुमा चाहिँ पुग्ने हैन, एक्ज्याक्टमा पुग्ने हाम्रो एम भनेको चाहिँ त्यो है। अब त्यो एम हामीले पुरा गर्नको लागि हामीले अपडेट कसरी गर्ने भन्ने कुरा हुन्छ हैन। हिजो हामीले अपडेट गर्दाखेरि मिड पोइन्ट निकालेर अपडेट गऱ्यौँ हैन, दुईटाको मिड पोइन्ट निकालेर हाम्रो क्लोज भएको थियो हैन। अब यसमा चाहिँ फरक मेथड छ अपडेट गर्ने। के गर्छौँ भन्दाखेरि जस्तो अब यसमा चाहिँ हामीले यो जहाँनिर चाहिँ कट भएको छ यसमा चाहिँ एउटा टेन्जेन्ट ड्र गर्छ है। जस्तो यो कर्भ यस्तो मान्दै, ल यो fx1मा हामीले एउटा टेन्जेन्ट ड्र गर्छौँ। टेन्जेन्ट भनेको थाहा छ नि हैन, टेन्जेन्ट भनेको त्यसलाई टच गरेर एउटा सर्फेसलाई टच गरेर जाने एउटा लाइन हो हैन। fx1मा एउटा हामीले टेन्जेन्ट ड्र गर्छौँ है। टेन्जेन्ट भनेको थाहा छ नि हैन, टेन्जेन्ट भनेको सर्फेसमा टच भएर यसरी जाने एउटा लाइन हैन। ल अब हाम्रो नयाँ पोइन्ट चाहिँ कहाँनिर आउँछ त, यहाँनिर आउँछ है नयाँ पोइन्ट एक्सिसमा गर्नु। नयाँ पोइन्ट भनेको x2 मानौँ है। ल हेर्नु त यो पोइन्ट भन्दा यो पोइन्ट नजिक आयो हैन, नजिक आयो। अब हामीले नजिक आउँदाखेरि हामीले कुन फर्मुला युज गर्ने भनेर त्यो फर्मुला त डिराइभ गर्नु पर्यो हैन। क्लोज त आयो तर यो x2 निकाल्न हामीले कुन फर्मुला युज गर्ने भनेर यो डिराइभ गर्नु पर्यो है। अब डिराइभ गर्नको लागि हामीले यहाँनिर युज गर्छौँ है, यहाँनिर यो चाहिँ अल्फा मानौँ, यो चाहिँ यसले बनाएको एङ्गललाई हामीले यहाँनिर अल्फा मानौँ है। ल हामीले चाहिँ अब x2 = कति हुन्छ त्यो निकाल्नुपर्छ है। हामीलाई चाहिँ एउटा यो पोइन्ट थाहा हुन्छ हामीले गेस गरेको, अब नयाँ पोइन्ट हामीलाई थाहा हुँदैन हैन। त्यो नयाँ पोइन्ट कसरी निकाल्ने भनेर हामी फर्मुला डिराइभ गर्छौँ। ल डिराइभ गर्नको लागि हामीले के गर्छौँ त, यसमा हामीले fx1मा हामीले स्लोप निकाल्छौँ। अब स्लोप अफ यो टेन्जेन्टको हामीले टेन्जेन्टको स्लोप निकाल्छौँ है। ल यो पोइन्ट कति हुन्छ त, ल यसो हेर्दाखेरि बुझ्नु त, यो पोइन्ट कति हुन्छ, यसको कोअर्डिनेट कति होला। ल x1 छ हैन, यताबाट x1 कमा कति हुन्छ fx1 हैन। बुझ्नुभयो कोअर्डिनेट कति हुन्छ, यसको कोअर्डिनेट कति हुन्छ, यताबाट x1 छ हैन, x एक्सिसमा x1 छ, y एक्सिसमा कति छ त fx1 हैन। बुझ्नुभयो हैन कोअर्डिनेट, यो पोइन्टको कोअर्डिनेट कति छ त x1 कमा fx1। ल यो पोइन्टको कोअर्डिनेट कति छ त x2 कमा कति 0 हैन, y एक्सिसमा त छैन नि त, यसको त x एक्सिसमै छ। यो पोइन्टको कोअर्डिनेट कति छ x2 कमा 0, यो पोइन्टको कोअर्डिनेट कति छ x1, यतातिर x1 छ, माथि कति छ fx1 छ हैन। ल यो दुईटा पोइन्ट चाहिँ हाम्रो आयो हैन। अब हामीले के निकाल्नु पर्यो, यसको स्लोप निकाल्नु पर्यो है। अब तपाईहरु म्याथमा पढ्नु भएको होला,
स्लोप यदि दुईटा पोइन्ट दिएको छ भने त्यसको स्लोप कसरी निकाल्छ त फर्मुला के हुन्थ्यो त हाम्रो स्लोप निकाल्ने y2 - y1 डिभाइड बाइ x2 - x2 - ल हाम्रो अहिले दुईटा पोइन्ट कति छ एउटा चाहिँ हाम्रो छ x2, 0 छ हैन एउटा पोइन्ट यो अर्को पोइन्ट चाहिँ हाम्रो x1, fx1 यो चाहिँ हाम्रो दुईटा पोइन्ट छ है हामीले चाहिँ यसको टेन्जेन्टको स्लोप निकाल्नु पर्यो हैन त्यो स्लोपलाई चाहिँ हामीले tan अल्फाले पनि डिनोट गर्न सक्छ हैन म्याथमा पढेको हैन tan अल्फा भनेको स्लोप है स्लोपको फर्मुला के हुन्छ y2 - y1 हैन यो x1 x2 y1 y2 सोच्नु है यसलाई भनेको यो y2 हैन y2 - y1 भन्नुको मतलब fx1 - 0 हैन y2 - y1 डिभाइड बाइ x2 - x1 हो नि फर्मुला त fx1 - 0 हैन y2 - y1 डिभाइड बाइ x2 - x1 हैन भन्नुको मतलब x2 चाहिँ यो x1 - x2 हैन फर्मुला त थाहा छ नि हैन y2 - y1 डिभाइड बाइ x2 - x1 हुन्छ हैन यसमा यो x1 हुन्छ यो y1 हुन्छ यो x2 हुन्छ यो y2 हुन्छ हैन यो स्लोपलाई चाहिँ हामीले tan अल्फाले चाहिँ डिनोट गर्न मिल्छ हैन tan भनेको हाम्रो tan ले चाहिँ डिनोट गर्छ है स्लोप अफ टेन्जेन्ट एट पोइन्ट x1 यो fx1 मा चाहिँ स्लोप है x1 मा हाम्रो स्लोप चाहिँ ल यो स्लोपलाई चाहिँ हामीले डेरिभेटिभ पनि भन्न सकिन्छ है f डेक्स x1 हैन यो चाहिँ म्याथको कन्सेप्ट हो है यो स्लोप निकाल्नको लागि हामीले त्यसलाई चाहिँ डेरिभेटिभ है डेरिभेटिभ फर्स्ट डेरिभेटिभ अफ fx1 भनेको त्यसको स्लोप हुन्छ है यो tan अल्फालाई हामीले fx1 पनि भन्न मिल्छ यसको फर्स्ट डेरिभेटिभ हुन्छ यता चाहिँ सेम राखौँ है fx1 - 0 लाई हटाइदिउँ हैन 0 हटाउँदा त केही भएन तल गन्छ x1 - x2 है स्लोपलाई चाहिँ यो फर्स्ट डेरिभेटिभले हामीले इन्डिकेट गर्न मिल्छ है फर्स्ट डेरिभेटिभले यो चाहिँ म्याथमा थाहा छ होला नि त्यो त ल अब हामीले निकाल्नु पर्ने भ्यालु के को x2 को हैन फर्मुला हामीले x2 कसरी निकाल्ने भन्ने कुरा हो ल x2 निकाल्नुको लागि हामीले यसलाई चाहिँ यता क्रस मल्टिप्लाई गर्नु पर्यो हैन यसलाई यता लानु पर्यो यसलाई यता लाने हैन भनेपछि x1 - x2 = कति हुने भयो fx1 म्याथको है यो सिम्पल यो तल आयो हैन f डेक्स x1 हैन यतिसम्म त बुझ्नु भयो हैन यो माथि गयो यता क्रस मल्टिप्लाई गरेको है यो चाहिँ तल आयो ल हामीले निकाल्नु पर्ने यसको है नयाँ पोइन्ट कसरी निकाल्ने भन्ने x2 को टर्ममा निकाल्ने भनेपछि यसलाई के गर्नु पर्यो त यसलाई उता लानु पर्यो हैन अनि फाइनली हाम्रो कति आउँछ x2 = यो यता गयो भनेपछि कति आउँछ x1 - fx1 डिभाइड बाइ f डैश भनेको फर्स्ट डेरिभेटिभ है डेरिभेटिभ निकाल्नु पर्छ यसको ल यो हाम्रो फर्मुला आयो हैन यो फर्मुला चाहिँ इम्पोर्टेन्ट यही हो हाम्रो कुनै नयाँ पोइन्ट निकाल्नु छ भने के गर्नुपर्छ त हाम्रो प्रिभियस पोइन्ट हैन हामीले यो प्रिभियस पोइन्टमा कति घटाउनु पर्छ त माइनस यो भ्यालु चाहिँ घटाउनु पर्छ है यो भ्यालु भनेको fx1 डिभाइड बाइ f डैश x1 चाहिँ घटाउनु पर्छ है भन्नुको मतलब जेनरलमा कसरी लेख्न मिल्छ n+1 भनेको नेक्स्ट पोइन्ट है जस्तो यो पोइन्ट हैन एउटा पोइन्ट पछि नेक्स्ट पोइन्ट हुन्छ नि यो नेक्स्ट पोइन्ट निकाल्न हाम्रो फर्मुला के छ पहिलाको पोइन्टमा कति घटाउने यो चाहिँ प्रिभियस कति घटाउने त fxn डिभाइड बाइ यसैलाई नै यो बनाएको है जेनरलमा बनाएको f डैश है हामीले कुनै नयाँ पोइन्ट निकाल्न छ भने के गर्नुपर्ने रहेछ पहिला पुरानो पोइन्टबाट कति घटाउनु पर्ने रहेछ fxn डिभाइड बाइ f डैश xn हैन हामीले चाहिँ यो इनपुट दिने अनि हाम्रो नयाँ पोइन्ट चाहिँ आउँछ हैन यसरी हाम्रो x2 को भ्यालु चाहिँ आउँछ हैन x1 छ भने हामीले x2 को भ्यालु चाहिँ निकाल्न सक्ने रहेछौँ हैन यो फर्मुला युज गरेर हैन त्यसैगरी अब फेरि यसलाई यहाँसम्म पुर्याउनु छ नि त अहिले त यहाँ पुग्यो हैन फेरि यसबाट हामीले फेरि यहाँ यो fx2 हुन्छ हैन फेरि टेन्जेन्ट ड्रा गर्छौँ हैन अझ नजिक आयो हैन x3 भयो फेरि त्यस्तै फर्मुला युज गरेर नजिक आउँदै हुन्छ के यस्तै फर्मुला युज गर्दै जाने फाइनली हाम्रो यहाँसम्म पुग्छ है यसमा चाहिँ एउटा यहाँबाट कहाँसम्म पुग्यो त यो हाम्रो एक्ज्याक्टसम्म चाहिँ पुग्छ हैन नयाँ पोइन्ट निकाल्ने फर्मुला के हो त यो पुरानोबाट कति घटाउने x1 - fx1 बाइ f डैश x1 है यसलाई जेनरलमा यो लेखेको यो चाहिँ न्यू पोइन्ट निकाल्ने फर्मुला के हो त पुरानो पोइन्ट हैन ओल्ड पोइन्ट माइनस त्यसको फर्स्ट डेरिभेटिभ त्यसको फंक्सनल भ्यालु र फर्स्ट डेरिभेटिभले यसरी है यो पोइन्ट यो चाहिँ घटाउनु पर्यो यो फर्मुला चाहिँ मेन याद राख्ने है यो ल इजी छ यो फर्मुला नेक्स्ट पोइन्ट निकाल्न हाम्रो पुरानो पोइन्टबाट fx1 डिभाइड बाइ f डैश x1 है ल
अब यति यो फर्मुला याद गरेपछि हाम्रो गर्न सकिन्छ हिसाबहरू। यसको कन्सेप्ट बुझ्नुभयो होइन? हाम्रो एउटा इनिसियल भ्यालु हुन्छ अनि ट्यान्जेन्ट लिएर हामीले त्यसको नजिक नजिक जाँदै जान्छौँ ल फाइनली हामीले यो यहाँसम्म पुग्छौँ है। नयाँ पोइन्ट निकाल्ने फर्मुला भनेको यो डिराइभ गऱ्यौँ नि हामीले। यो डिराइभ गर्न त आयो होइन? यसको स्लोप निकाल्ने, स्लोप भनेकै हाम्रो फर्स्ट डेरिभेटिभ हो अनि अरू केही यता क्रस मल्टिप्लाई गरेर हाम्रो सिम्पल छ निकाल्नु है फर्मुला। ल अब यसको एउटा चाहिँ हिसाब गरौँ है, यसको एउटा न्युमेरिकल गरौँ है। कन्सेप्ट चाहिँ यो है, यो फर्मुला याद गर्नु है, xn + 1 = xn - fxn डिभाइड बाई f डैश xn है। यही फर्मुला युज गरेर हामीले यहाँले हिसाब गर्छौँ। इक्जाममा आएको हिसाब गर्छौँ है एउटा। सबैले अब क्याल्कुलेटर र एउटा रेडी राख्नु त, कपी र क्याल्कुलेटर अगाडि। यो चाहिँ इजी छ, यसमा चाहिँ हामीले एकचोटि क्याल्कुलेटर सेट गरेपछि हामीले त्यसपछि खाली इक्वल्स टु प्रेस गर्दै जाने, यसमा केही गर्नै पर्दैन, नयाँ पोइन्ट राख्नु पर्दैन है। हिजोको भन्दा धेरै इजी छ, सबभन्दा इजी मेथड नै यो हो। हिजोको भन्दा पनि अब पछाडि सेकेन्ड मेथड भन्ने आउँछ, त्यो भन्दा पनि यो इजी। सबभन्दा इजी मेथड भनेको यो न्युटन एप्सन नै इजी हुन्छ है सबभन्दा। ल कन्सेप्ट चाहिँ भयो होइन, यो फर्मुला चाहिँ याद राख्नु पर्यो है। ल म यहाँनिर फर्मुला पनि लेखिदिन्छु, यहाँनिर पहिला फर्मुला लेख्छु अनि न्युमेरिकल गर्नुपर्छ। फर्मुला के हो त, हाम्रो न्यू पोइन्ट निकाल्ने फर्मुला भनेको fx1 + 1 भनेको न्यू पोइन्ट है, भनेको यो चाहिँ प्रिभियस पोइन्ट होइन, अगाडि आएको प्रिभियस अगाडिको इटरेसनमा आएको पोइन्ट माइनस f xn डिभाइड बाई f डैश xn है। ल सिम्पल छ फर्मुला, यो न्यू पोइन्ट निकाल्ने फर्मुला पुरानोबाट यति घटाउने है। अब एउटा चाहिँ इक्जाममा आएको क्वेसन हेरौँ है। ल इक्जाममा आएको क्वेसन चाहिँ यहाँ छ, यो चाहिँ 2020 मा आएको रहेछ, यो भर्खर लेटेस्ट। ल सबैले देखिरहेको छ होइन यो। ल के छ यहाँ क्वेसन, के छ पढ्नु है। बाई युजिङ न्युटन एप्सन मेथड फाइन्ड द रुट अफ इक्वेसन x⁴ माइनस x - 10 = 0 होइन, विच इज नियरर टु, ल यहाँनिर हेर्नु है यहाँ के भनेको छ, विच इज नियरर टु होइन, त्यो यस्तो रुट निकाल्नु पर्यो हामीले जुन चाहिँ 2 को नजिक छ होइन। त्यो x⁴ माइनस x - 10 होइन, यसको चाहिँ 4वटा रुट आउनुपर्ने होइन खासमा, तर हामीले एउटा मात्र निकाल्ने हो। तर कुन रुट निकाल्नु पर्यो भन्दाखेरि हाम्रो जुन चाहिँ 2 को नजिक छ, सबभन्दा 2 को नजिक भएको चाहिँ निकाल्ने है। रुट त यसको 4वटा हुन्छ है, टोटल 4वटा हुनुपर्ने होइन, तर हामी फाइन्ड गर्ने एउटा मात्र हो। कुन चाहिँ फाइन्ड गर्नु पर्यो त, जुन चाहिँ x = 2 को नजिक छ होइन, भनेको हाम्रो आन्सर चाहिँ 2 को नजिक आउनु पर्यो है। 2 को नजिकको भ्यालु चाहिँ आउनु पर्यो हाम्रो आन्सर। करेक्ट अप टु कति डेसिमल प्लेससम्म हाम्रो करेक्ट हुनु पर्यो, 3 डेसिमल प्लेससम्म होइन, यो त थाहा छ नि 3 डेसिमल प्लेस भनेको। अब यो क्वेसन हामीले हेरौँ है। हजुर के छ, के सोध्नु छ? ल सबैले रेडी हुनु है, रेडी। ल सबैले कपी र अनि क्याल्कुलेटरहरू रेडी पार्नु। ल हामीलाई दिएको इक्वेसन यहाँनिर लेखौँ। ल के छ, fx इक्वेसनलाई लेख्ने कसरी, x⁴ माइनस x - 10 यो छ होइन। ल यो हाम्रो इक्वेसन छ है। कतिसम्म चाहिँ हेर अप टु 3 डेसिमल डिजिट भनेको चाहिँ अप टु 3 डेसिमल डिजिट होइन, DIGIT। ल 3 डेसिमल डिजिटसम्म चाहिँ हाम्रो स्टपिङ क्राइटेरिया है, स्टप गर्ने 3 डेसिमल डिजिटसम्म चाहिँ सेम आयो भने हामीले स्टप गर्नुपर्छ। x⁴ भनेपछि यसको चाहिँ खासमा आउनुपर्ने रुट 4वटा होइन, पावर चाहिँ डिग्री जतिवटा त्यतिवटा चाहिँ रुट हुनुपर्ने हो खासमा। ल तर यसमा के भनेको छ, त्यस्तो रुट फाइन्ड गर्ने जुन चाहिँ x = 2 यसको नियरर छ होइन। केही नभनेको भए त हामीले जुन निकाल्ने पनि हुन्थ्यो होइन, फाइन्ड द रियल रुट मात्र भनेको भए जुन निकाल्ने पनि हुन्छ होइन। तर हामीले के भनेको छ, x = 2 को नजिकको भ्यालु चाहिँ x = 2 को चाहिँ निकाल्ने भनेको छ है। ल हिजो एउटा भाइको मेथडबाट त्यो हामीले निकाल्ने थियो नि रुट निकाल्ने, त्यसबाट गर्नु त कति आउँछ यसको रुट नि, त्यसबाट हाम्रो एउटा मात्र रुट आउँदो रहेछ कि, त्यो हिजोको एउटा कुन भाइले भन्नुभएको थियो नि त्यो, यसबाट गऱ्यो भने चाहिँ हाम्रो एउटा मात्र रुट आउँछ है। ल x = 2 को
नजिकमा जुन रुट छ त्यो चाहिँ हामीले फाइन्ड गर्ने है यसको हुन्छ ल त्यसको लागि हामीले एउटा इनिसियल गेस गर्नु पर्यो है ल अब न्युटन ऱ्याप्सनमा के हुन्छ भन्दाखेरि हाम्रो बाइसेक्सनमा त हामीले दुईटा गेस गर्नुपर्छ हैन न्युटन ऱ्याप्सनमा हामीले एउटा नम्बर गेस गर्ने हो अनि त्यसलाई नै अपडेट गर्दै जाने हो यसमा चाहिँ हामीले दुईटा गेस गर्नु पर्दैन है ल एउटा गेस गर्दा पनि अब त्यस्तो नम्बर अब तपाईहरुको ट्रिकमा चाहिँ भर पर्छ है हामीले जति नजिकको नम्बर गेस गर्यो त्यति चाहिँ हाम्रो के हुन्छ फास्ट हाम्रो आन्सर आउँछ हैन हिजो पनि भनेको हैन त्यसमा चाहिँ हाम्रो इन्टरभल जति न्यारो छ त्यति हुन्थ्यो है यसमा चाहिँ जति नजिकको नम्बर गेस गर्यो त्यति फास्ट आउँछ है त्यो हिजोको कन्सेप्ट युज गर्दा पनि हुन्छ है अब हामीले कति गेस गर्ने भन्ने कुरा त हामीलाई थाहा छैन पहिला हैन तर यो मात्र थाहा छ कि x = 2 को नजिकमा छ त्यो नम्बर है भनेपछि हामीले 2 बाट स्टार्ट गर्न मिल्यो नि त हैन यो क्लु दिएको हो के कति गेस गर्ने भनेर यो खास आन्सर क्वेशनले के गर्न खोजेको तिमीहरुलाई चाहिँ क्लु दिन खोजेको एउटा चाहिँ एउटा क्लु चाहिँ दियो हैन यसले 2 को नजिक छ भनेपछि बुझ्नु पर्यो नि त जुन नजिक छ हामीले त्यही लिने त त्यही लिन्छौँ नि हैन भनेपछि यो नभनेको भए त हामीलाई गाह्रो हुन्थ्यो सर 2 को नजिक भनेपछि हामीले ल 2 नै लिदियौ हैन 2 भनेको हैन फेरि रुट चाहिँ 2 हो भनेको हैन 2 को नजिक छ भनेपछि यो एउटा तपाईहरुलाई क्लु दिएको हैन गेस कति गर्ने भनेर तपाईहरुलाई भन्न खोजेको हो भनेपछि तपाईहरुले स्टार्ट कतिबाट गर्नु पर्यो 2 बाट गर्नु पर्यो हैन नभनेको भए हामीले अरु कुनै नम्बरबाट चाहिँ स्टार्ट गर्थ्यौं हैन 0 बाट गर्थ्यौं होला 1 बाट गर्थ्यौं हैन अरुबाट गरिन्थ्यो तर यो क्लु दिएको भएर हामीले अब 2 को नजिक छ भनेपछि जुन नजिक छ हामीले त्यही लिन्छौं है सबभन्दा नजिक जुन छ त्यही लियौं हैन जति नजिक आउँछ त्यति फास्ट हाम्रो रिजल्ट आउने है जस्तो हाम्रो जस्तो फाइनल यसको रुट चाहिँ जस्तो 1.7 होला रे हैन यो सपोज गरौँ है होला कुनै हैन र हामीले चाहिँ ल 10 गेस गर्दा हैन 10 गेस गर्यो भने त यसमा धेरै इटरेसन लाग्छ हैन 10 बाट यहाँसम्म आउनु पर्यो तर हामीले यसको नजिकको ल 1.8 गर्यो भने झन् फास्ट आउनु भयो हैन 2 गर्यो भने अलि ढिलो आउनु भयो हैन जति नजिकको नम्बर गेस गर्यो हाम्रो त्यति नै हाम्रो कम इटरेसन लाग्छ है त्यो कुरा चाहिँ बुझ्नु है जति नजिकको नम्बर हामीले गेस गर्छौं त्यति हाम्रो इटरेसन कम लाग्छ है ल सबै रेडी हैन अब ल यसमा चाहिँ हाम्रो ल यहाँ हेर्नु कतिवटा कलम बनाउनु पर्छ हेर्नु ल एउटा यसको लागि बनाउनु पर्यो हैन x1 को लागि हामीलाई के कुरा चाहिन्छ नयाँ पोइन्ट निकाल्न एउटा यसको लागि बनाउनु पर्यो हैन एउटा यसको लागि बनाउनु पर्यो यो टर्म निकाल्नु छ नि त हामीलाई हैन एउटा यो टर्म निकाल्नु छ तीनटा कलम त भइहाल्यो हैन एउटा fxn राख्ने एउटा fxn एउटा f'(xn) हैन तीनटा कलम चाहिँ यो भयो हैन ल तीनटा बनाइहाल्नु नम्बर अफ इटरेसन है यो ITR ल नम्बर अफ इटरेसन लेख्नु है यो डाउनलोड केल्यावर व्हिडिओ सेव्ह रेकॉर्ड हेलो कसको यो माइक अफ यो केही क्वेशन सोध्नु भएको क्वेशन सोध्नु भएको कि ल एउटा फर्स्टमा चाहिँ नम्बर अफ इटरेसन है त्यसपछि अब यसको लागि एउटा कलम बनाउनु xn लेख्नु यो फर्मुलाबाट हामीले थाहा हुन्छ कतिवटा चाहिन्छ भनेर एउटा यसको लागि एउटा fxn को लागि एउटा f'(xn) को लागि एउटा चाहिँ यसको लागि हैन xn भन्ने चाहिँ ल एउटा कलम यो भयो मजाले गर्नु है यो चाहिँ एउटा मजाले गरेपछि तपाईहरुलाई इजी हुन्छ ल अब xn निकालिसकेपछि अब यसको लागि fxn है ल यसको लागि पनि एउटा कलम बनाउनु पर्यो त्यसपछि अब f' को लागि है f'(xn) को लागि एउटा चाहिँ कलम बनाउ हैन ल अब यो तीनटा आइसकेपछि हाम्रो फाइनली हामीलाई यो आउँछ हैन यो न्यू पोइन्ट को लागि एउटा बनाउने fxn = यही फर्मुला लेख्ने त अनि है यही फर्मुला लेख्नु है यहाँनिर यहाँनिर ठाउँ भएन हैन म चाहिँ ल xn - fxn / f'(xn) यसमा चाहिँ हामीले साइन के हेर्नु पर्दैन यो हिजोको हाम्रो साइन हेर्नु पर्थ्यो हैन यो चाहिँ मेटाइदिउँ है ल कतिवटा हाम्रो कलम चाहिँदैछ 1 2 3 4 5 यसमा 5 बाट चाहिन्छ है यो फर्मुला हो xn हैन xn - fxn / f' - fn है यो मेरो राम्रोसँग लेख्नु fxn / f'(xn) हो है यो चाहिँ फर्स्ट डेरिभेटिभ हो f'(xn) ल
ल हामीलाई के चाहिरहेको छ एउटा एक्सएन चाहिन्छ एउटा एफएक्सएन चाहिन्छ यो चाहिन्छ अनि यो तीनटा आइसकेपछि हामीलाई यसको भ्यालु चाहिँ हामीले क्याल्कुलेट गर्नु हुन्छ हैन क्याल्कुलेटरबाट ल यसको लागि अब एफ एक्सएन हैन फर्स्ट डेरिभेटिभ चाहिरहेको छ हैन ल यहाँ चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ छैन नि त ल त्यसैले के गर्नु पर्यो हाम्रो दिएको इक्वेसनको फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो यसको हैन किनभने यहाँ चाहिन्छ नि त हामीलाई एफ ड्यास चाहिन्छ भनेपछि यसको डेरिभेटिभ गर्न आउँछ एफ ड्यास एक्स भने कति हुन्छ यसको डेरिभेटिभ गर्न आउँछ होला नि तपाईहरुलाई ल कति हुन्छ यसको 4x क्यूब हैन x पावर 4 को डेरिभेटिभ कति हुन्छ 4x क्यूब हैन माइनस को माइनस x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ हैन 1 डेरिभेटिभ त आउँछ नि अब यो 10 को डेरिभेटिभ 0 हुन्छ हैन अब लेख्नु परेन यो बुझ्नु भएन डेरिभेटिभ गरेको है किन गरेको भन्दाखेरि यहाँनिर चाहिन्छ हामीलाई एफ ड्यास एक्सएन चाहिँ निकाल्नु पर्ने छ नि त हैन एक्सएन को भ्यालु चाहिँ यसमा राख्नु पर्यो नि त यो एक्सएन को भ्यालु यसमा राखेपछि बल्ल यो आउने हैन त्यसैले यो निकाल्नु पर्यो पहिले है यो चाहिँ क्वेशन चाहिँ यो हो त्यसको डेरिभेटिभ चाहिँ निकाल्नु पर्छ है फर्स्ट डेरिभेटिभ निकाल्ने चाहिँ थाहा छ नि होला नि हैन x को पावर 4 को डेरिभेटिभ कति हुन्छ 4x क्यूब हुन्छ हैन माइनस x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ हैन डेरिभेटिभ निकाल्न चाहिँ आउनु पर्छ है यसमा ल यति भइसकेपछि अब ल फर्स्ट इटरेसनमा लेख्नु है ल अब चाहिँ सेट गर्न सिकौँ है ल क्याल्कुलेटर लिनु त सबैले क्याल्कुलेटर लिनु ल भयो क्याल्कुलेटरमा हामीले यो सबै कुराहरू चाहिँ सेट गर्ने हो है ल सेट गर्दाखेरि यहाँ हेर्नु क्याल्कुलेटरमा एक्सएन भन्ने त छैन हैन यसलाई चाहिँ के मान्ने त ए भनेर मान्दिनु है एक्सएनलाई हामी ए सपोज गर्छौँ हैन ल ए सपोज गरेपछि यो त आइहाल्छ हैन यसलाई चाहिँ केही सपोज गर्नु पर्दैन धेरै भेरिएबल चाहिँ हामीले युज गर्नु हुँदैन के झन् कन्फ्युजन हुन्छ है जति सक्दो कम भेरिएबल चाहिँ युज गर्ने एक्सएनलाई ए सपोज गर्ने है अब यो गरिसकेपछि हाम्रो यो त डाइरेक्ट आइहाल्छ हैन ए मा राखेपछि यो आउँछ यसलाई चाहिँ बी सपोज गर्ने n+1 लाई बी सपोज गर्ने ल दुईटा भेरिएबल मात्र निकालौँ हैन धेरै गर्यो भने हामीलाई झन् त्यो क्याल्कुलेटरमा गाह्रो हुन्छ के मिस्टेक हुन चाहन्छ एक्सएनलाई चाहिँ ए मानौँ xn+1 लाई चाहिँ बी मानौँ है पुरानो पोइन्टलाई चाहिँ ए मान्ने जुन नेक्स्ट पोइन्टलाई चाहिँ हामीले बी मान्यौँ है ल अब क्याल्कुलेटरमा गरौँ त फर्स्टमा के गर्नु पर्यो ल यसलाई चाहिँ सेट गर्नु पर्यो हैन यो कोलमलाई सेट गर्नु पर्यो यहाँबाट स्टार्ट गर्नु ल एफएक्सएन भनेको के हो त एफए जस्तो भयो कि भएन एक्सएन भनेको ए हैन भनेको ए को भ्यालुलाई यसमा राख्ने त हो नि यो इक्वेसनमा हैन ल यो इक्वेसनलाई सेट गर्नु त क्याल्कुलेटरमा अल्फा गर्ने अल्फा ए को पावर 4 हैन एक्स को ठाउँमा चाहिँ ए राख्ने है ए को पावरमा 4 राख्नु अनि माइनस कति छ एक्स छ हैन एक्स को ठाउँमा चाहिँ ए गर्दै जानु है सबैले ए माइनस कति 10 हैन ल सेट गर्न त हिजो पनि आउँछ होला नि ए को पावर 4 माइनस ए माइनस 10 हैन क्याल्कुलेटरमा एक्स भनेको चाहिँ ए हो नि त हैन अब यो सेट गर्नु पर्यो नि एफ ड्यास भनेको ए को भ्यालुलाई चाहिँ यो फर्मुलामा राख्नु पर्यो हैन अब एफ ड्यास त यो हो नि त ल अब यो फर्मुला सेट गर्नको लागि यहाँनिर दुईटा चाहिँ सेमिकोलन दिनु है अनि 4 एक्स को ठाउँमा ए राख्ने है ए क्यूब हैन -1 ल यो सेट गर्नु दुईटा सेमिकोलन राखेर 4 ए को चाहिँ क्यूब हैन क्यूब गर्न त आउँछ नि हैन त्यहाँ क्यूब गर्नु क्यूब -1 हैन ल त्यो पनि सेट भइसक्यो हैन अब ल यो पनि सेट भयो ल यति गरेपछि यो सेट भयो हैन ल अब चाहिँ यो सेट गर्नु पर्यो यो ल अब यो सेट कसरी गर्ने यहाँ फेरि यहाँनिर सेमिकोलन दिनु पर्यो दुईटा हैन दिइसकेपछि यहाँ म लेख्छु यहाँनिर लेख्छु अब यो सेट गर्ने हैन यो भनेको बी मानेको छैन हामीले यो कुन हो बी अब के गर्ने बी यसको ठाउँमा इक्वल्स टु एक्सएन भनेको के हो ए हैन माइनस फेरि यो एफएक्सएन चाहिँ लेख्ने है यहाँ जस्तो हो त्यस्तै एफएक्सएन भनेको यही कुरा त हो नि भनेपछि ए को पावर 4 माइनस ए माइनस 10 डिभाइड बाई 4a क्यूब सेम यस्तैमा लेख्नु न एफएक्सएन को ठाउँमा चाहिँ यो लेख्ने एफएक्सएनमा यो लेख्ने हैन ल यो सेट गर्नु त b इक्वल्स टु a माइनस अनि फ्र्याक्सनमा राख्ने ए को पावर 4 माइनस ए माइनस 10 डिभाइड बाई 4 क्यूब -1
यो सेट हुनु त यहाँ दुईटा सेमिकोलन आयो b इक्वल्स टु लेख्नु है त्यहाँ फेरि अगाडि b इक्वल्स टु a माइनस त्यसपछि फ्र्याक्सनको साइन दिने त्यसपछि माथि कति राख्ने a को पावर 4 माइनस a माइनस 10 हैन तल कति राख्ने हो त 4 a को पावरमा क्युब दिने 4a क्युब माइनस कति 1 हैन माइनस 1 ल यो तीनटै सेट भयो हैन यो तीनटै सेट भयो अब लास्टमा चाहिँ एउटा कुरा आछ ल यो तीनटा सेट भइसक्यो है यो मेटाइदिउँ है ल सेट गर्न त सजिलो छ नि यहाँनिर यो ए यसको ठाउँमा बी राख्ने हो यसको ठाउँमा ए एफएक्सन चाहिँ हामीले यहाँ निकालिसकेका छौँ नि त है ल अब लास्टमा चाहिँ फेरि अब के गर्नुपर्छ त हामीले यो नयाँ पोइन्ट आउँछ नि अब यो नयाँ पोइन्टलाई चाहिँ हामीले फेरि अर्को इटरेसनमा लेख्ने हो नि त हैन यो ओल्ड पोइन्ट लेख्ने हो यहाँनिर हैन यो चाहिँ यहाँ लेख्ने हो भनेपछि यहाँनिर के गर्नु पर्यो लास्टमा चाहिँ फेरि सेमिकोलन दिएर त्यसको पछाडि a इक्वल्स टु b लेख्नु है यो किन लेखेको भन्दाखेरि यो नयाँ पोइन्ट भनेको अर्को इटरेसनमा हाम्रो के हुन्छ त पुरानो पोइन्ट हुन्छ भन्न खोजेको हैन लास्टमा लेख्नु त लास्टमा सेमिकोलन दिएर के लेख्नु पर्यो a इक्वल्स टु b भन्न खोजेको के हो त यसले यो नेक्स्ट पोइन्ट भनेको अर्को इटरेसनमा हाम्रो प्रिभियस पोइन्ट हो अर्को इटरेसनमा के हुन्छ त फेरि इनिशियल पोइन्ट हुन्छ हैन यो भ्यालुलाई यसमा राखेको हो केही कारण ल अब यति गर्छ तपाईको इजी हुन्छ है अब ल अब यति सेट भएपछि अब के गर्ने हो क्याल्क भन्ने चाहिँ त्यहाँ प्रेस गर्नु क्याल्क ल अब यहाँ लेख्न सुरु गर्नु है यहाँनिर टेबलमा फर्स्टमा हामीले कति मान्छौँ इनिशियल गेस कति हो हाम्रो यहाँ चाहिँ x = 2 को क्लोजर भनेको छ हैन x = 2 को नजिक हुनु पर्यो भनेको छैन रुट भनेपछि हामीले यो 2 नै 2 के गर्दियौ इनिशियल गेस गर्दियौ हैन यो हाम्रो इनिशियल गेस हो है यो 2 किन गर्यो भन्दाखेरि त्यहाँ भनेको छ हैन 2 को नजिक छ भनेको चाहिँ रुट हैन नजिक भएपछि त हामीले त्यही लिए ल 2 को नजिक छ भनेपछि 2 अब a माग्दाखेरि हामीले कति दिनु पर्यो 2 गरौँ त 2 गरौँ हैन अब इक्वल्स टु गर्ने कति आयो ल कति आयो गरौँ त अब इक्वल्स टु मात्रै गर्ने काम हो अब हाम्रो केही कामै छैन अरु अब फेरि हिजोको जस्तो फेरि दुईचोटी गर्नु पर्दैन 4 आयो फेरि इक्वल्स टु गर्नु ल 31 हैन फेरि इक्वल्स टु गर्नु यसले डेसिमलमा लेख्नु 1.87 हैन 87 हैन ल फेरि इक्वल्स टु गर्नु 87 यहाँनिर अब कतिसम्म छ 0.96 ल 5 वटा सम्म लेख्नु ल इक्वल्स टु गर्दै जानु है र माइक चाहिँ इक्वल्स टु माइक अफ गर्नु त क्यार आएको छ ल ल फेरि इक्वल्स टु गर्दै जाने अब फेरि अब ए को ठाउँमा कति आछ यही भ्यालु यहाँ हैन 1.87096 इक्वल्स टु गर्दै जाने अब कामहरु हाम्रो है दोस्रो इटरेसनमा हाम्रो यस्तो भ्यालु कति आउँछ 0. हामी नयाँ भ्यालु दिनै पर्दैन यसमा खाली इक्वल्स टु गर्दै जाने केही गर्नै पर्दैन है किनभने यो सेट गरिसकेछ हामीले नयाँ पोइन्ट कति आयो 0. यहाँनिर कति आउँछ 38267 है 5 वटा सम्म लेख्नु अरु नलेख्दा पनि हुन्छ है इक्वल्स टु गर्दै जाने यो कति आउँछ 25.1974 ल 5 वटा सम्म लेखौँ फेरि इक्वल्स टु गर्दै जाने हामीले हिजोको जस्तो नयाँ भ्यालु चाहिँ दिनु पर्दैन यसमा खाली इक्वल्स टु मात्र गर्दा हुन्छ 18557 हैन ल फेरि थर्ड इटरेसनमा फेरि इक्वल्स टु गर्नु फेरि इक्वल्स टु गर्दै जाने हैन ए को भ्यालु कति आयो त्यहाँ देखिरा हुन्छ हाम्रो कति आयो भनेर त्यहाँ चाहिँ 85578 ल इक्वल्स टु गर्ने कति आयो यो चाहिँ इन्टु 10 को पावर 4.8 इन्टु 10 को पावर -3 यस्तो आयो हैन इक्वल्स टु गर्दै जाने हो के अनि यो भर्दै जाने फर्म भरे जस्तो यहाँ चाहिँ फर्म भर्दै जाने 0.456465 हैन 5 वटा सम्म लेख्नु ल यहाँ कति आउँछ 1.855
आयो 8 ल यहाँनिर हेर्नु त अब 3 इटरेसनमै हाम्रो आन्सर आइसक्यो अप टु कति डेसिमल डिजिटसम्म थियो 3 डेसिमल डिजिटसम्म हैन ल 3 सम्म भइसक्यो नि त हैन ए आएन ल यो चाहिँ के हो त रुट कति हो त 1.855558 ल 2 को नजिक छ नि हैन यो 2 को नजिक त नजिकै छ नि लगभग भनेपछि हाम्रो यो रुट चाहिँ कति आयो त हाम्रो 3टा इटरेसन मात्र लाग्यो नि त यो हाम्रो क्लु दिएको भएर कति सजिलो भयो नत्र हामीले के गर्थ्यौं 0 बाट स्टार्ट गर्थ्यौं होला 1 बाट हैन नत्र हामीलाई गाह्रो हुन्थ्यो इनिशियल गेस गर्न हेलो केही कन्फ्युजन छ यसमा हामीले नयाँ भ्यालु दिनु पर्दैन खाली इक्वल्स टु गर्दै जाने अनि भ्यालु चाहिँ पुट गर्दै जाने हो यसमा नयाँ भ्यालु हिजोको जस्तो दुईचोटी इन्ट्री गर्नु पर्दैन नयाँ ल केही छ यसमा कन्फ्युजन भन्नु त केही ल सोध्ने टाइम हेलो केही छ यसमा छैन सर इजी छ हैन इजी छ हैन हिजोको भन्दा इजी छ हैन छ सर यसमा चाहिँ हामीले खाली इक्वल्स टु मात्रै गर्दै जाने कि सेट गरिसकेपछि हामीले यो a इक्वल्स टु b यति गर्दाखेरि हाम्रो सेट गर्नु परेन कि फेरि हैन फेरि एक्सेप्ट गर्यो भने 5 वटा डेसिमल सम्म करेक्ट आउँछ ए हो 5 वटा सम्म भनेको भए फेरि एकचोटी गर्नु पर्यो हैन कति छिटो आयो हैन हाम्रो आन्सर भनेपछि हाम्रो इनिशियल यसमा चाहिँ हाम्रो पहिले यहाँ दिएको भएर कति सजिलो भयो 2 को नजिक छ भन्दै हामीलाई क्लु दियो हैन 2 गेस गर भनेर भन्नु खोजेको है कसैमा चाहिँ भनेको हुँदैन हैन कति भनेर सर हाम्रो एक्जाममा जति गेस गरेर गरे पनि हुन्छ जति गरे पनि हुन्छ तपाईहरुको लामो कतिको इटरेसन जान्छ भनेको हो कसैले चाहिँ अब अर्को टाडाको गेस गर्यो भने चाहिँ उसको धेरै जान्छ कसैले अब नजिकको गर्यो भने चाहिँ उसको फोटो छिटै आन्सर आउँछ के त्यसको लागि तपाईहरुले के थाहा हुनु पर्यो पहिले त्यसको रुट थाहा छ भने त सबभन्दा इजी त त्यो भयो है पहिले त्यो सकेसम्म त्यसको रुट चाहिँ पहिले फाइन्ड आउट गर्ने कोसिस गर्ने के ट्रिक छ भने हैन हिजोको जस्तो के ट्रिकहरु छ भने त्यस्तो कोसिस गर्ने है फाइन्ड गर्ने सर सिधै क्यालकुलेटर हान्दाखेरि 1.69 आउँछ सर रुट कसको यसको यो इक्वेसनको रुट खासबाट त 4 वटा हुनुपर्ने हैन यसमा अनि सर भन्नाले हिजो यसरी गरेको थियो नि त हामीले सिधै एक्स भ्यालु निकाल्दाखेरि हिजो गर्दाखेरि कति आउँछ त्यसरी -1.69 हो -1.69 हैन त्यो चाहिँ नेगेटिभ भ्यालु आयो के यसमा 4 वटा आउँछ हो त्यो मेथडबाट हामीले जम्मा एउटा मात्र निक्लिने हो के त्यसबाट त्यसैले त्यो मेथड सबैको लागि चाहिँ त्यो युज हुँदैन है त्यसमा चाहिँ त्यो e को पावर x यस्तो वाला आयो भने चाहिँ त्यसबाट गर्नु हैन यसमा त हाम्रो 4 वटा आउने हो नि त त्यो एउटा चाहिँ ठीक हो त्यो एउटा रुट चाहिँ हो त्यो है माइनस कति त्यो चाहिँ एउटा रुट हो हैन -1 point समथिङ आउँछ त्यो हैन -1.69 आउँछ यदि तपाईहरुले के पोजिटिभ रुट भनेर भनेको भए हामी के गर्ने सर हो पोजिटिभ रुट भने पनि अब तपाईहरुले चाहिँ ल यो पोजिटिभ आयो नि हैन पोजिटिभ छ भने यसरी चाहिँ पत्ता लगाउने पोजिटिभ छ भने कसरी पत्ता लगाउने भन्दाखेरि त्यही हिजोको मेथड लाउने कि इनिशियल गेस गर्ने जस्तो पोजिटिभ छ भने हामीले नेगेटिभको त राख्नै भएन हैन एकचोटी 1 चेक गर्ने हैन 1 राख्दाखेरि यसमा कति आउँछ नेगेटिभ आउँछ कि पोजिटिभ पक्कै पनि 1 राख्दाखेरि यसमा नेगेटिभ आउँछ होला हेर्नु त नेगेटिभ आउँछ हैन 1 राख्दाखेरि नेगेटिभ आउँछ माइनस कति आउँछ -8 आउँछ हैन 1 राख्दाखेरि 2 राख्दाखेरि कति आउँछ हेर्नु त 2 राख्दा कति आउँछ पोजिटिभ आउँछ होला है 2 को पावर 4 भनेको कति हो 16 हैन 16 माइनस 2 भनेपछि 14 हैन 14 माइनस 10 कति 1 राख्दा -10 आउँछ सर 1 राख्दा -10 हो -10 एक्सन को चाहिँ आउँछ 1 राख्दा 1 -10 1 राख्दा एक्सन को चाहिँ -10 आउँछ कसको एक्सन को -10 एक्सन म यहाँनिर लेखिरहेको छु यहाँनिर 1 राख्दा चाहिँ -10 आउँछ हैन 2 राख्दा कति आउँछ 4 आउँछ 2 राख्दा 4 आउँछ हैन ल अब तपाईले के बुझ्नुभयो त हाम्रो रुट चाहिँ 1 र 2 को बीचमा छ भन्ने त थाहा भयो नि त हामीले यति गर्दाखेरि हैन 1 र 2 त पोजिटिभ हो कि हैन पोजिटिभ नम्बर हो कि हैन भनेपछि पोजिटिभ रुट छ भने तपाईलाई पोजिटिभ रुट निकाल्न भन्यो भने के गर्नु पर्यो त गेस गर्दाखेरि पनि पोजिटिभलाई मात्र चेक गर्नु पर्यो के हैन नेगेटिभ -1 राखेर चेक गर्नु भएन हैन आउन त सक्छ त्यो -1 बाट तर हामीले चेक गर्दाखेरि नै के गर्नु पर्यो इनिशियल गेस गर्दाखेरि हामीले पोजिटिभ नम्बरलाई मात्र गेस गर्नु पर्यो है जस्तो यसमा 1 बाट राखेर चेक गर्नु पर्यो 2 राखेर गर्नु पर्यो हैन अब कसैमा 3 4 पनि राख्नु पर्ला बुझ्नुभयो
यो पोजिटिभ गेस गऱ्यो भने त यो रिजल्ट त पोजिटिभमै आउँछ नि हैन। त्यति यसको बिचमा छ भने त पोजिटिभ नै हुने पनि नम्बर 1 र 2 को बिचमा छ भनेपछि त्यो त पोजिटिभ हो नि, पोजिटिभ रुट आउँछ है। बुझ्नुभयो? बुझ्यो सर, बुझ्यो हैन। गेस गर्दाखेरि ध्यान दिने हो। यदि यहाँ केही भनेको छैन भने त हामीले के गर्नु पर्यो, जुन निकाले पनि हुन्छ एउटा कुनै है, त्यही हिजोको मेथड एप्लाई गरेर माइनस कति आएको थियो नि अघि, माइनस 1.6974 त्यो निकाले पनि हुन्छ है। त्यो यदि केही भनेको छैन भने त्यो गर्दा भयो। तर यसमा के भनेको छ, x = 2 को नजिक भनेको छ हैन। भनेपछि 2 को नजिक भनेपछि हामीले त्यो त नजिक छैन नि त अघिको रुट त, -1.6 त्यो चाहिँ योभन्दा नजिक त छैन नि हैन, यो त नजिक छ है। केही भनेको छैन भने हामीले जुन निकाल्दा पनि हुन्छ। यदि पोजिटिभ रुट छ यस्तो भन्यो भने चाहिँ अहिले ध्यान दिनु पर्यो है, गेस कति गर्ने भनेर ध्यान दिनु पर्यो है। ल एउटा क्वेसन म यहाँनिर अर्को अब ट्रिग्नोमेट्रिकवाला गराउँछु है। अर्को क्वेसन यसमा चाहिँ हाम्रो लगभग छिटै आउँछ है इट्रेसन, हाम्रो कन्भर्जेन्स यसको फास्ट हुन्छ। कन्भर्जेन्स फास्ट भन्नुको मतलब यसको चाहिँ रिजल्ट चाहिँ हिजो बाइसेक्सन भन्दा चाहिँ फास्ट आउँछ है। यदि जान्नुभयो भने गर्नु पर्यो, राम्रो गेस चाहिँ लिनु पर्यो, इनिसियल गेस चाहिँ राम्रो हुनु पर्यो। ल अर्को क्वेसन चाहिँ अब एउटा ट्रिग्नोमेट्रिकवाला गरौँ है। एउटा ट्रिग्नोमेट्रिकवाला चाहिँ एउटा गराउँछु। केही कन्फ्युजन छ यसमा, केही सोध्नु छ भने ल सोध्दै गर्नु नि, मेटाउँदै गर्छु म। न्युटन ऱ्याप्सनमा केही छ मेथड, के कन्फ्युजन छ? म आज तपाईहरुलाई एउटा नोट अपलोड गर्छु हैन। त्यो चाहिँ अब पियु को त हैन हैन, यो पूर्वाञ्चलको त हैन, तर अरूको हो। त्यसमा चाहिँ धेरै क्वेशनहरु सोलुसन छ के, त्यसको चाहिँ अब सोलुसन गरेको छ। त्यसमा चाहिँ ट्राई गर्दै गर्नु है, त्यसमा हेर्दै, सबै नगर्दा पनि हुन्छ। त्यसमा त्यो सिलेबस आउट अफ सिलेबस हुन्छ, तर क्वेशनहरु छ है त्यसमा। एउटा नोट पछि म अपलोड गर्छु। त्यसको क्वेशनहरु हेरेर यसो क्याल्कुलेटरमा ट्राई गरे हुन्छ है। सबै सल्भ गर्न नसके पनि है क्याल्कुलेटरमा चाहिँ चेक गर्दा हुन्छ त्यो त्यसरी। ल ल एउटा क्वेशन लेख्नु अब यहाँ ट्रिग्नोमेट्रिक वाला। फाइन्ड द रियल रुट, कपीमा गर्ने ल, अफ 3x minus cos x minus 1 equals to 0 up to 3 decimal point। ल यो चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक टाइपको है। यहाँ ट्रिग्नोमेट्रिक टर्म छ नि एउटा cos x भन्ने हैन। यस्तोलाई कसरी सल्भ गर्ने एउटा चाहिँ गरौँ है। ल हाम्रो चाहिँ अब यहाँनिर के लेख्नु पर्यो, हाम्रो फंक्सनल भ्यालु कति छ, 3x minus cos x minus 1 छ हैन। ल न्युटन ऱ्याप्सन आउने बित्तिकै हामीले त्यसको फर्स्ट डेरिभेटिभ पनि निकाल्नु पर्छ है। डाइरेक्ट निकाले भयो सिधै। ल यसको डेरिभेटिभ निकाल्न आउँछ, 3x को कति हुन्छ, 3 हुन्छ हैन, माइनस को माइनस, cos x को डेरिभेटिभ कति हुन्छ, माइनस sin x हुन्छ हैन, माइनस sin x। माइनस sin x भन्नुको मतलब माइनस माइनस भएर यो प्लस भइहाल्छ है। यो मिस्टेक गरेर पुरै मिस्टेक हुन्छ। यहाँ डेरिभेटिभ चाहिँ आउनुपर्छ फेरि। अब -1 को कति हुन्छ, 0। कसरी आयो बुझ्यो नि हैन। 3x को डेरिभेटिभ भनेको 3, माइनस को माइनस हैन, cos x भनेको फेरि माइनस sin x हुन्छ के, त्यो माइनस माइनस गरेर प्लस आयो। अनि यो हैन न्युटन ऱ्याप्सनमा पहिले हामीले यो निकालेको है, यो डाइरेक्ट चाहिँ यो फर्स्ट डेरिभेटिभ। ल यसमा चाहिँ हामीले एउटा ट्रिकको एप्लाई गरौँ है। अब यसमा हामीले भनेको छैन नि त कति गेस गर भनेर, हामीलाई केही क्लु छैन हैन हामीलाई हैन। त्यो हिजो भनेको मेथड चाहिँ ल युज गरौँ त। यसको कति आउँछ, पहिला चाहिँ क्याल्कुलेटर रेडियन मोडमा लगाउनु सबैले। रेडियनमा लगाएन भने हाम्रो मिस्टेक भयो सिधै। रेडियनमा लगाउनको लागि के गर्ने, मोडमा शिफ्ट मोड गरेर अनि फोमा चाहिँ रेडियन मोड छ है। फो गरेपछि त्यहाँनिर माथि आर देखाउँछ होला हैन। ल अब गर्नु त यसको सोलुसन पहिल्यै हामीलाई रुट थाहा हुन सक्छ कि मेथड छ हाम्रो तरिका, त्यो हिजोको तरिका युज गर्नु त कति आउँछ ल मलाई भन्नु। 3 यसलाई चाहिँ सेट गर्नु तपाईलाई, 3x 0.6071 3x माइनस म हेर्छु यहाँनिर cos x माइनस कति 1 हैन, भनेपछि कति आउँछ 0. कति 6071 3x माइनस cos x रेडियनमा लगेर गर्नुभयो भयो सर।
0.607 आएको रेडियनमा लगेर गर्नु त मेरो त ओके एकछिन है म यहाँ कस रेडियनमै गरे ल भाइ हेर्छु है के गर्नुपर्छ पहिला चाहिँ सेट गर्ने हैन cos x मै बिर्सेँ के आयो cos x माइनस 3x माइनस 1 हैन त्यसपछि शिफ्ट र क्याल गर्ने हैन शिफ्ट र क्याल गर्ने अनि इक्वल्स टु गर्ने हैन 3x minus cos x हो है सर cos 3x minus cos x कति आउँछ 0.607 आउँछ के सर 0. हो ठिक 0. कति 0.6 6071 ल यो पहिल्यै हामीलाई थाहा भयो हैन यसको रुट यति छ भनेर थाहा भयो नि त हैन ल अब यसको गेस कति गर्नुहुन्छ ल भन्नु ल अब यसको गेस के गर्नु पर्छ हामीले यसको नजिक नजिकको भ्यालु चाहिँ लिनु पर्यो है कति कति लिँदा ठिक हुन्छ ल 0.65 ल सकेसम्म नजिक लिनु है ल 0.6071 छ ल 0. हामी 6 लिदियौ नि भन्यो 0.6 लिदियौ है 0.6 लिदियौ 0.6 लिनुपर्छ 0.6 लिने भयो 0.5 लिने भयो हैन 0.5 लिने धेरै 0.5 लिने भयो हैन एक लाइनमा आउनु भन्दा अलि एक दुई लाइन त होस् न हैन ल 0.5 नै गर्दिनु ल फर्स्टमा चाहिँ इटरेसन हुन्छ हैन आइटीआर इटरेसन हुन्छ त्यसपछि के हुन्छ एक्सन हुन्छ हैन एक्सन पछि के हुन्छ एफ एक्सन हुन्छ हैन एफ एक्सन हुन्छ त्यसपछि के हुन्छ एफ डैश एक्सन हुन्छ हैन त्यसपछि के हुन्छ न्यू पोइन्टको लागि एफ एक्सन + 1 इक्वल्स टु एक्सन माइनस एफ एक्सन डिवाइड बाइ के हुन्छ एफ डैश एक्सन हुन्छ हैन ल अब एकचोटि सेट गरेर हेरौँ त सबैले ल फर्स्ट इनिशियल चाहिँ हामीले ल 0.5 बाट गरौँ ल 0.6 गरेर नि एकै छिटो आउला भन्ने गरे एक लाइनमा ल ठिकै छ छिटो आयो नि हुँदैन हुन्छ ल सेट गर्नु त सेट गर्नको लागि आउँछ नि हैन पहिला एफ एक्सन सेट गर्नु यसलाई चाहिँ ए मान्ने हैन यसलाई ए मान्ने एफ एक्सन अब भनेपछि यसमा ए राखेर हेर्नु पर्यो पहिला 3a माइनस cos a हैन cos a अनि -1 गरिसकेपछि त्यसपछि सेमिकोलन दिनु पर्यो हैन सेमिकोलन दिइसकेपछि अब एफ डैश एक्सन को अब यसको चाहिँ सेट गर्ने हैन एफ डैश एक्सन हामीले निकालिसक्यो हैन यो ल यो सेट गर्ने अब 3 + sin a 3 + sin a sin अनि अल्फा गरेर a गर्ने हैन ल 3 + sin a भयो हैन त्यसपछि के सेट गर्ने त अब यो टर्म सेट गर्ने यसलाई चाहिँ b मानौँ है यो xn + 1 लाई b मानौँ फेरि सेमिकोलन दिएर के गर्नु पर्यो b इक्वल्स टु a माइनस हैन a माइनस अनि a माइनस कति गर्ने कति छ माथि f एक्सन छ हैन f एक्सन भन्नुको मतलब यसमा a राख्ने त है 3a माइनस cos a सेट गर्दाखेरि चाहिँ एकदम बरु दुईचोटि चेक गर्ने यहाँ मिस्टेक भयो भने सबै मिस्टेक हुन्छ एक्जाममा चाहिँ बरु पछि चाहिँ यसको सर हजुर यसमा त्यो एन्सर हेर्दाखेरि तपाईले भन्नु नि अप टु 3 डेसिमल लास्टको तीनटा के सिमिलर आउनु पर्ने के यसमा 3 डेसिमल त सिमल भनेछ नि यहाँ 3 डेसिमल पोइन्ट तर एन्सर त यहाँ 0.607 आउँछ तब सिमिलर यहाँ के भयो त नि सिमिलर त हामीले गर्दै गएपछि आउने नि त यो त हामीलाई पहिले थाहा भएको हो यो चाहिँ आउँछ भनेर हैन यो त हामीलाई इनिशियल गेस गर्नको लागि खाली हामीलाई एउटा क्लु आयो के अहिले हेरौँ न यो गर्दै जाउँ है ल लास्टमा के लेख्नु पर्छ रे लास्टको के थियो ल भन्नु त a = b हैन यो त लेख्नै पर्छ है a = b लास्टमा चाहिँ न्युटनेसनमा हैन नत्र भने फेरि हामीले दुई टाइप गर्ने झन्झट हुन्छ पछाडी a = b लेखेपछि यो अब झन्झट भएन हामीलाई हैन यो b को भ्यालु चाहिँ फेरि a मा गएर आफै बस्ने भयो हैन ल a = b चाहिँ लेख्दिनु है लास्टमा a = b ल सेट भएपछि के गर्ने त क्याल्क भन्ने चाहिँ त्यसपछि एकचोटि चेक गर्नु है मजाले मिस्टेक भयो भने फेरि सबै मिस्टेक हुन्छ
है बरु यसमा टाइम लाग्यो केही भएन नत्र त यो पुरै हिसाबै मिस्टेक हुन्छ नि 3 प्लस चाहिने ल यो ठिक छ त्यसपछि ठिक छ भनेर थाहा पाइसकेपछि क्याल्क गर्ने सिएलसी क्याल्क गर्ने अनि ए को भ्यालु माग्छ है इनिसियल भ्यालु माग्छ अहिले हामीले 0.5 छ हैन ल 0.5 गर्ने इक्वल्स टु अब हाम्रो इक्वल्स टु मात्र गर्ने काम हो केही छैन अब त्यसपछि सेट गरिसकेपछि आनन्दले अब माइनस गर्छ 0.3775 ल 5 वटासम्म चाहिँ लेख्दै जानु है त्यसपछि इक्वल्स टु गर्दै जाने आन्सर चाहिँ लेख्दै जाने यहाँ 3.47942 हैन and 0.6085 हैन 1 ल अब चाहिँ खाली इक्वल्स टु गर्दै जाने ए आएको बेला चाहिँ ए को भ्यालु राख्ने बी जे आछ त्यसको भ्यालु चाहिँ राख्दै जाने के 0.60851 कति आयो 5.6 into 10 को पावर minus 3 5.06 रहेछ 06 यहाँनिर गर्छ 3.571658 है अब खाली इक्वल्स टु गर्दै जाने हो केही गाह्रै छैन अब त 0.60710 है हेर्नु आउन लागिसक्यो यो भ्यालु यति छिटै आउन लागिसक्यो है यहाँनिर थर्ड डिजिटमा कति भयो 0.60710 ल थर्डमै आउला जस्तो छ 8.2373 into 10 को पावर minus 7 इक्वल्स टु गर्दै जाने भ्यालु चाहिँ राख्दै जाने है जुनमा राख्ने हो त्यहाँ ठ्याक्क मिलाउँदै जाने 5704 आयो सर आयो थर्ड डिजिटमा कति आयो त हाम्रो 0.60710 हैन 5 वटासम्म मिलिसक्यो ल 3 भनेको यहाँ त 5 वटासम्म चाहिँ मिल्यो हैन यहाँ चेक भयो नि त यो दुईटामा चाहिँ सेम आएपछि 3 डेसिमल पोइन्ट चाहिँ भयो हैन 5 भने पनि यो 5 वटासम्म भएको छ हैन भनेपछि हाम्रो रुट कति भयो त रुट चाहिँ डाइरेक्ट आयो 0. लेख्दाखेरि सबै लेख्दिने 0.60710 हैन कति फास्ट आयो नि त हाम्रो इनिशियल गेस गर्ने बित्तिकै हाम्रो 5 गर्दा यति छिटो आयो भने हामी 6 गरेको भए हाम्रो दुईटा स्टेपमै आउँछ है बुझ्नुभयो रेडियनमा चाहिँ राख्नु पर्यो फेरि रेडियन गरेन भने मिस्टेक त्यो सिधै रेडियन गर्यो भने धेरैले त्यही झुकिरहन्छ हैन अब फेरि यो हिसाब गरेर फेरि कुनैमा चाहिँ अब ब्याक टु नर्मल लाग्नु पर्यो फेरि डिग्रीमा लाग्ने अब फेरि डिग्रीमा लाउनको लागि के गर्ने अरु हिसाब त फेरि रेडियनमा गर्नु हुँदैन हैन अरुको लागि फेरि डिग्रीमा लाउनु पर्यो हैन शिफ्ट मोड अनि के गर्ने 3 मा जाने फेरि यसमा के कन्फ्युजन छ हजुर के छ सर यो 1 बाट हामीले स्टार्ट गर्यौं भने कति इटरेसन जतिमा होला 1 बाट गर्यो भने 1 बाट गर्यो भने लगभग 7 8 वटा जति लाग्न सक्छ के 7 वटा लाग्न सक्छ 8 वटा जति जति नजिक भयो त्यति कम लाग्दैन अब कति लाग्छ भनेर एक्ज्याक्ट त मलाई पनि थाहा भएन हैन तर 7 8 वटा लाग्न सक्छ यो हेर्दाखेरि अब कति लाग्छ त्यो चेक गर्दा हुन्छ आफुले हैन तर जियोस यो भन्दा चाहिँ धेरै लाग्छ है स्योर हो सर अनि हामीले यो रुट चाहिँ मार्क्स त फुल यो यसमा भनेको न्युमेरिकल मेथडमा मान्छेले जति ट्रिक लगायो नि त्यति उसले चाहिँ फास्ट गर्न सक्ने हो कि यो त्यस्तो टाइपको विषय हो कि है यसमा मार्क्स पुरै फुल आउँछ यति सर उसको चाहिँ इन्टेलिजेन्स देखिन्छ यसमा हेलो हजुर सर अनि हामीले यो रुट चाहिँ फंक्सनमा राखेर जिरो प्रुफ गर्नु पर्दैन लास्टमा देखाउनु पर्दैन पर्दैन त्यो आफुले चेक गर्दा आफुले चित्त बुझाउन आफुले गर्ने हैन राइट छ कि छैन भनेर गर्नु पर्यो हैन त्यो चेक गराउनु पर्दैन तपाईले जेरोको नजिक आउनु पर्यो हैन तपाईले यो आन्सर राइट छ कि छैन भनेर हेर्नको लागि त यो रुटको भ्यालु नियरली 0 हुनुपर्छ भनेर भनेको थिएँ हैन मैले अब एक्ज्याक्ट 0 त आउँदैन हैन यो हाम्रो चाहिँ एररहरु हुन्छ प्रत्येकमा एरर भइरा हुन्छ हैन प्रत्येक इटरेसनमा हैन हामीले यहाँ छोड्दै गएको छ नि त राउन्ड अफ एरर भइरा छ हाम्रो हैन हामीले यहाँ छोड्दै गइरा छ नि यसरी एरर हुँदा हुँदा यो लास्टमा एक्ज्याक्ट चाहिँ आउँदैन है यो चाहिँ नियरली 0 आउनु पर्यो राख्दाखेरि भनेपछि 10 को पावर माइनसमा चाहिँ आउनु पर्यो 10 को पावर -3 -4 यस्तो आउनु पर्यो है चेक गर्दा हुन्छ कति आउँछ अहिले हेर्दाखेरि अनि सर हामीलाई यदि त्यहाँ केही पनि भनेको छैन हैन जस्तै अब 3 अप टु 3 डेसिमल पोइन्ट यसरी भनेको छैन भनेपछि अनि हामीले चेक चाहिँ कसरी गर्ने सर मिल्यो भने 2 डिजिटसम्म मिल्यो भने छोड्दिने हो केही भनेको छैन भने तपाईहरु
त्यो झन् राम्रो भयो नि तपाईँहरूलाई 2 डिजिटसम्म गर्दै हुन्छ त्यसपछि। तर भनेको हुन्छ होइन लगभग सबैमा भनेको हुन्छ, यदि त्यस्तो आइहाल्यो भने चाहिँ 2 सम्म गर्दा पनि भयो, 2 डिजिटसम्म गर्दा भयो है। भन्न त भनिरहेको हुन्छ सबैमा है। यहाँ अहिले ल क्वेसनहरू हेरौँ है। ल ओल्ड क्वेसनको हेर्छु है म, कस्तो कस्तो आएको रहेछ हेर्नु है। 2020 मा चाहिँ होइन नियर टु x = 2 भनेपछि यो तपाईँहरूलाई उ दिन खोजेको थियो है, क्लु दिन खोजेको एउटा 2 भ्यालु ल्याऊ भनेर अघि भर्खर गरेको छ। यो गरिसक्यौँ होइन। ल यसमा चाहिँ अरू कस्तो आएको छ हेरौँ है। ल अब यसमा चाहिँ के छ, यो सेकेन्ड मेथड छ, यो त अब सेकेन्ड मेथड आउन बाँकी होइन। 2018 मा कस्तो छ भन्दाखेरि यहाँनिर हेर्नु त 2018 मा के छ, फाइन्ड द रियल रुट अफ इक्वेसन x³ - 2x - 3। यो त झनै दिया होइन, x² आयो झन्, स्क्वायर आएपछि त झन् हामीले पहिले पत्ता लाग्छ नि रुट, एकछिनमा पत्ता लाग्छ। अनि रियल रुट भनेपछि कुनै एउटा निकाल्ने हुन्छ है, खास यसमा आउनुपर्ने दुईटा भ्यालु आउला होइन, तर एउटा निकाल्दियो भयो एउटा है। पहिले आन्सर थाहा हुन्छ नि त्यसको होइन, x² - 2x - 3 को त थाहा भइहाल्छ नि आन्सर। थाहा भइसकेपछि हामीले त्यही अनुसारको के गर्ने, त्यही अनुसार गेस गर्ने अनि निकाल्दिने आन्सर है। सो द कन्भर्जेन्स भनेको चाहिँ कन्भर्जेन्स चाहिँ पढ्न बाँकी छ, यो लास्टमा हामी पढाउँला। कन्भर्जेन्स यो धेरै आउँछ यो क्वेसनहरू, कन्भर्जेन्स निकाल्ने, यो चाहिँ डेरिभेसन टाइपको हो है। त्यसपछि 2017 मा हाम्रो के छ, सेकेन्ड मेथड रहेछ है, न्युटन ऱ्याप्सनको के छ, क्वाड्रेटिकल्ली कन्भर्जेन्ट है, यो त पाइँदैन। त्यसपछि हाम्रो 2016 मा कस्तो छ भन्दाखेरि फाइन्ड द रुट अफ, यो त बाइसेक्सनमा आएको छ होइन, बाइसेक्सनको भइसक्यो। 2015 मा कस्तो छ, प्रुभ द्याट क्वाड्रेटिकल्ली कन्भर्जेन्ट। यो त अब यो त पुरै डेरिभेसन हो है। यो ल यहाँ हेर्नु त 2014 मा हाम्रो के भनेको छ, 2014 मा के छ, फाइन्ड द पोजिटिभ रुट अफ। हेर्नु त पोजिटिभ रुट अफ, क्वेसन चाहिँ त्यो 2020 कै क्वेसन हो है, x⁴ - x - 10 होइन, त्योमा पनि त्यही थियो, त्यही क्वेसन हो, तर त्यही क्वेसनलाई घुमाएर भनेको छ यसमा। त्यसमा x = 2 को नजिक छ भनेर भनेको थियो होइन, त्यसमा त्यही क्वेसन चाहिँ त्यही हो है सेम, तर यसमा के भनेको छ, पोजिटिभ रुट भनेको कुरा त एउटै हो नि होइन, x = 2 को नजिक भने पनि त्यसमा हाम्रो पोजिटिभ नै आएको थियो होइन। भन्न खोजेको त्यही हो, गर्नु खोजेको है, क्वेसन त्यही हो। पोजिटिभ रुट भनेपछि हामीले गेस कसरी गर्ने त, पहिला 1 राखेर गर्ने, 2 राखेर, पोजिटिभ भ्यालु राखेर गेस गर्ने है। चेक गर्दाखेरि हामीले बाइसेक्सन मेथडको चाहिँ युज गर्न सकिन्छ है यसमा, त्यो रुल चाहिँ त्यही युज गर्न सकिन्छ है गेस गर्दा। क्वेसन त्यही हो, खालि ल्याङ्ग्वेज मात्र चेन्ज गरेको छ कि। त्यसमा चाहिँ x = 2 को नजिक छ भनेर भनेको थियो, यसमा के छ, यसमा चाहिँ पोजिटिभ रुट निकाल भनेर भनेको छ है। भनेपछि त्यही क्वेसन चाहिँ सेम त्यही हो, x⁴ - x - 10 = 0 थियो त्यसमा। आउँछ नि होइन यो गर्नु। अब कति गेस गर्नुहुन्छ, त्यही 1 र 2 को बिचमा छ होइन, पोजिटिभ रुट त त्यही छ नि होइन, त्यही अघि आइसक्यो हाम्रो पोजिटिभ रुट। प्रुभ द्याट पोजिटिभ रुट अफ इक्वेसन नि। ल यहाँ बाइसेक्सन मेथडको पोजिटिभ रुट भनेको छ यहाँ हेर्नु 2013 मा। यसमा के गर्ने, यसमा गेस गर्दाखेरि के गर्नु पर्यो, -2 नेगेटिभ नम्बर राख्नै भएन है, नेगेटिभ नम्बर राख्यो भने त नेगेटिभमै आउन सक्छ नि त हाम्रो रुट। भनेपछि पोजिटिभ राखेर मात्र चेक गर्नु पर्यो होइन, 1 राखेर चेक गर्ने, 2 राखेर गर्ने होइन, 3 राखेर गर्ने होइन, त्यसरी गर्ने है। पहिले हामीले रुट थाहा हुन्छ यसको त डाइरेक्ट गर्न मिल्यो, कुन रुट निकाल्ने हो त्यही अनुसारको गेस गर्ने है। त्यसो कति आउँछ यसको रुट, खै क्यालकुलेटरमा गर्नु त कति आउँछ, इक्वेसन सल्भ गर्ने अघिको मेथड युज गरेर के गर्ने, मोडमा जाने, 5 मा जाने अनि 4 मा जाने होइन, 1 होइन, 1 स्क्वायरको टर्म छैन होइन, 0 राख्दिने, स्क्वायरको टर्म छैन भने 0, 1 को टर्म छ, त्यसपछि -1 भनेपछि यसको x1 भनेको 0.6823 एउटा आउँदो रहेछ, अर्को चाहिँ माइनस 0. कति आउँदो रहेछ, 0.434 आउँदो रहेछ। तीनटा चाहिँ आउँछ है यहाँ यहाँनिर, एउटा चाहिँ दुईटा चाहिँ कम्प्लेक्स नम्बरको आउँदो रहेछ है। भनेपछि एउटा हाम्रो यसको रुट चाहिँ कति आउँदो रहेछ, पोजिटिभ रुट भनेको है, अब एउटा 0.6823 हुने रहेछ कि। 0.6823 को अब थाहा भइसकेपछि हामीले
त्यही अनुसारको हामीले गेस गर्नु पर्यो हैन 0.6823 को नजिकको गेस गर्नु पर्यो हैन 0.5 र 0.8 गर्दिनु भइहाल्छ हैन आन्सर आइहाल्छ त्यसपछि मोड गर्ने अनि फेरि 1 मा जाने है कम्प्लिट क्वेशनबाट फेरि 2013 मा चाहिँ यस्तो छ हैन अब 2011 मा चाहिँ कस्तो छ यसमा चाहिँ यो थ्योरी छ 2010 मा कस्तो छ यसमा छैन तपाईहरुलाई म एउटा नोट देखाउँछु अब मैले त्यहाँ एउटा मसँग नोट छ हैन ल त्यो नोट चाहिँ म शेयर गर्छु है त्यहाँ त्यो नोटको सबै पढ्नु पर्दैन हैन खास यो चाहिँ यो टियु हरुको लागि हो त्यही पनि सबैलाई जो काम लाग्छ है यो ल ल यो नोट हेर्नु है यहाँनिर यो नोट चाहिँ म शेयर हो यो चाहिँ हामीले पढेको चाहिँ यो नोट थियो कि हामीले पढ्दाखेरि है यसमा चाहिँ धेरै एउटा हिसाबहरु चाहिँ गरेको छ हैन कुनै कुनै यो सिलेबस आउट अफ सिलेबस पनि होला हैन यसमा चाहिँ टेबुलर मेथडबाट ह्यान्ड रिटन नोट हो हैन यो हेर्दै तपाईहरुले चेक गर्दा पनि हुन्छ डाइरेक्ट सबै हिसाब गर्न त भएन नि त एक दुईवटा चाहिँ तपाईहरुले आफैले मजाले गर्नुपर्छ है आफैले गरेन भने यो एक्जाममा चाहिँ स्योर मिस्टेक हुन्छ प्र्याक्टिस गरेन भने हैन धेरै गर्नु पर्दैन एउटा दुईटा चाहिँ राम्रोसँग गरेपछि हामीले सर र हेरेपछि त्यसपछि थाहा हुन्छ है एउटा पनि नगरेर गयो भने चाहिँ त्यसको मिस्टेक हुन्छ एक्जाम हेर्नु नोटमा हेर्नु त धेरैवटा छ यहाँ एक्जाम्पलहरु छ यसो हेर्दै जाने हैन यस्तो टाइपको क्वेशन आउन सक्छ भनेर यहाँ cos x = x ^ x हैन हामीले पढ्दाखेरि यो नोट पढेको कि ह्यान्ड रिटन नोट हो यसमा पनि हिसाबहरु छ एक दुईटा यसरी हेर्दा हुन्छ है सर यहाँ कुन छ सबै च्याप्टरको छ यसमा त्यही टेबुलर मेथडबाट छ है यो म पछि हाल्दिन्छु है आफै हेर्नु होला यसमा हिसाबहरु छ हैन सिकेपछि अब यसको उ लेख्न सकिन्छ हैन हामीले अल्गोरिथम लेख्न सकिन्छ ल अल्गोरिथम कसरी लेख्ने त यो फ्लो चार्ट छ हैन अल्गोरिथम यहाँ मैले लेख्न पाएको छैन यसकै अल्गोरिथम बनाउनु होला है ल हेर्नु त के हुन्छ यसको अल्गोरिथममा फ्लो चार्ट छ यसमा अल्गोरिथम हैन स्टार्ट गर्ने पहिला चाहिँ के गर्नु पर्यो एउटा भ्यालु चाहिँ गेस गर्ने हैन असाइन भनेको एउटा गेस गर्ने हैन त्यसपछि एरर पनि त्यहाँ दिएको हुन्छ क्वेशनमा भन्ने हैन स्टपिङ क्राइटेरिया हुन्छ है एरर भनेको स्टपिङ क्राइटेरिया यो स्टेप 2 मा यो लेख्ने यसैलाई नै स्टेप 1 स्टेप 2 लेख्यो भने त भइहाल्यो नि अल्गोरिथम हैन स्टेप 1 मा चाहिँ स्टार्ट स्टेप 2 मा के हुन्छ असाइन x1 हैन एन्ड एरर हैन त्यसपछि स्टेप 3 मा क्याल्कुलेट हामीले चाहिँ के गर्छौं त्यसपछि त्यसको fx1 निकाल्छौं हैन त्यसपछि f dash x1 निकाल्छौं हैन हिसाब गर्दा यही त गर्छौं नि हैन x1 हुन्छ हामी चाहिँ त्यसपछि यो निकाल्छौं त्यसपछि f dash x1 निकाल्छौं हैन यो निकालिसकेपछि हामीले नेक्स्ट प्वाइन्ट चाहिँ यो फर्मुला युज गरेर निकाल्छौं हैन x = x1 - यो फर्मुला युज गर्छौं हैन त्यसपछि हामीले चेक गर्छौं हैन यो एरर भन्दा कम छ कि छैन भने हैन एरर भन्दा चाहिँ यदि यस छ भने के हुन्छ हाम्रो रुट आइसक्यो x2 भनेको रुट हुन्छ हैन स्टप छैन भने के हुन्छ एरर भन्दा बढी आयो भने चाहिँ के हुन्छ फेरि हामीले x = x1 हैन त्यसलाई चाहिँ चेन्ज गरेर त्यो भ्यालुलाई चाहिँ अर्कोमा चाहिँ के गर्छौं ट्रान्सफर गरेर ल यही कुरालाई तपाईले स्टेप वाइज लेख्यो भने चाहिँ यो अल्गोरिथम भइहाल्यो हैन फ्लो चार्ट यो भयो हैन ल अल्गोरिथम सोध्यो भने यो चाहिँ झन् इजी छ यसको अल्गोरिथम है यसलाई स्टेप 1 मा यो लेख्ने स्टेप 2 यो स्टेप 3 स्टेप 4 स्टेप 5 हैन यसरी गर्दै जाने है अल्गोरिथम चाहिँ यसको सजिलो छ कन्भर्जेन्स चाहिँ हामी अब लास्टमा सबै पढेपछि पढ्छौं है सब यो कन्भर्जेन्स एउटा क्वेशन म दिन्छु है यो गर्नु होला यो सबैले टिप्नु त एउटा क्वेशन ल सबैले कपीमा यो क्वेशन टिप्ने भोलि यसको चाहिँ गर्नु है ल find the real root of equation लेख्नु है यो x e का पावर x - 2 up to 3 डेसिमल यसमा चाहिँ रेडियनमा राख्नु पर्दैन है यो चाहिँ ट्रिग्नोमेट्रिक छैन नि त यसमा
यसको सोल्युसन अब यसको रुट कति हुन्छ भनेर पहिले थाहा पाइन सकिन्छ है, थाहा पाउन सकिन्छ हामीले त्यो युज गरेर क्याल्कुलेटरबाट थाहा हुन्छ हैन कति आउँछ भनेर, त्यही अनुसारको गेस गर्ने अनि निकाल्दिने हैन। कुन कति आउँछ सर? त्यही न्युटन ऱ्याप्सनबाट है, एनआर मेथडबाट, एनआर मेथड है, एनआर मेथडबाट यसको के गर्ने त सोल्युसन निकाल्ने, यसको रुट फाइन्ड गर्ने। यसको रुट कति आउँछ ल हेर्नु त कति आउँछ क्याल्कुलेटरमा गर्नु त। x e का पावर x - 2 = 0। कहिले कहिले यसलाई x यस्तो पनि हुन सक्छ, x e का पावर x = 2 भनेको यो नझुकिनु हुने, उयो इक्वेसन त यही हो नि हैन, यसलाई यता ल्याउनु त हो नि हैन, यसरी भनेको भए फेरि झुकिन्छ। कति आउँछ यसको रुट क्याल्कुलेटरबाट गर्दा? ल चेक गर्नु त। 0.852 0. डिग्रीमा छ हैन? 0 छैन, डिग्रीमै छ सर। 0.852 हैन। ल अब यो तपाईले थाहा भएपछि अब गेस कति गर्ने भन्ने कुरा त 0.7 गर्दा नि भयो, 0.8 गर्दा नि भयो हैन, हैन नजिक नजिकको गर्ने गेस है। 0.9 गर्दा नि हुन्छ, अब ठुलो गर्दा नि हुन्छ है, के फरक पर्दैन है, तर यो भन्दा नजिक हुनु पर्यो, यसको क्लोज हुनु पर्यो है। ल यो चाहिँ गरेर यो गर्नु होला है, ट्राई गर्नु है आफैले मजाले कपीमा क्लियरली गर्नु है, यो कुनै पनि स्टेप नछोडेर। केही कन्फ्युजन छ अब? छ भने के सोध्दा हुन्छ है मलाई। सर मैले पोजिटिभ रुट चाहिँ अझै पोजिटिभ रुटको बुझिन? हजुर सर। ल पोजिटिभ रुटको लागि अहिले म अघि एउटा क्वेसन थियो नि पोजिटिभ रुट निकाल भनेर है, त्यही क्वेसन भन्नु चाहिँ यही भनेको छ है। सर न्युटन ऱ्याप्सन भन्दा पनि बाइसेक्सन मेथडमा चाहिँ अलि डाउट छ। बाइसेक्सन मेथडै छ यहाँ है, यहाँनिर छ नि एउटा क्वेसन त्यस्तै छ नि, अघि थियो त देखेर यहाँनिर 2013 सर, 2013 मा हेर त यही क्वेसन हैन। फाइन्ड द पोजिटिभ रुट अफ के छ x³ - x - 1 = 0 छ हैन, यस्तै क्वेसन भन्यो भने तिमीले हो सर हो। के छ x³ - x - 1 = 0 हैन, यसको पोजिटिभ रुट निकाल भनेको छ हैन बाइसेक्सन मेथडबाट हैन। भनेपछि के गर्नु पर्यो त, यसको रुट कतिवटा होला त? ल सल्भ गर्दा हाम्रो कतिवटा आथ्यो? खास हुनुपर्ने यसको 3टा हैन। ल पोजिटिभ रुट आउँछ भनेपछि तिमीहरूले के गर्नु, चेक कसरी गर्ने त यसको? पहिला हामीले के गर्छौँ, गेस गर्छौँ हैन दुईटा। भनेपछि पोजिटिभ रुट आउनुको लागि त हामीले पोजिटिभ नम्बरबाट हामीले पहिला चेक गरौँ 1 बाट, 1 राखेर चेक गर्दा कति आउँछ? कति आउँछ 1 राखेर चेक गर्दा f1 कति आउँछ? 1 - 1 - 1 भनेपछि -1 आयो हैन। अब x = 2 राख्दा कति आउँछ? यो नम्बर चाहिँ तपाईले पोजिटिभ लिनु पर्यो। पोजिटिभ रुट भनेपछि यो नेगेटिभ लिन पाइएन कि, यति बुझ्यो हुन्छ है। यो पोजिटिभ भएपछि हाम्रो रुट पनि पोजिटिभ आउँछ नि त हैन, किनभने यसको बीचमा त पर्छ नि हैन। यो नम्बर चेक गर्दा यहाँ -1 चाहिँ चेक गर्नु भएन कि, यसरी नेगेटिभ नम्बर चेक गर्यो भने त त्यो रुट पनि नेगेटिभै आउँछ नि हैन। त्यसैले चेक गर्दाखेरि के गर्नु पर्यो, यो रुट यो चेक गर्ने नम्बर चाहिँ पोजिटिभ हुनु पर्यो कि, यति बुझ्यो हुन्छ। ल f2 गर्दा कति आउँछ? सर 0.5 गर्दा -0.3 आउँछ, 0.75 गर्दा चाहिँ 0.17 आउँछ। 0.5 गर्दा कति आयो? कति? -0.375। 0.375 हैन, अनि अर्को 0.75 गर्दा अनि 0.171। 0.171। ल अब तपाईहरु थाहा भइहाल्यो नि हैन, 0.5 र 0.7 यो पोजिटिभै छ नि हैन, पोजिटिभ आउँछ नि त रुट त। अब पोजिटिभ नम्बर हैन, बुझ्यो सर, बुझ्यो अब। पोजिटिभ नम्बर भनेको पोजिटिभ रुट नेगेटिभ रुट भनेको चाहिँ हामी नेगेटिभ लिनु पर्थ्यो हैन सर? नेगेटिभ रुट भन्यो भने यो नम्बर यो पोजिटिभ चाहिँ चेकै गर्नु भएन के, नेगेटिभमा मात्र चेक गर्नु पर्यो। -0.5 राखेर चेक गर्नु पर्यो। -0. या त जति हुन्छ त्यति चेक गर्नु पर्यो है। ल चेक गर्ने है। अरु केही छ? मसँग छैन सर अब। अरुसँग केही छ? के भयो भन्नुस्, अनि आजलाई यति गरौँ है। अरु केही छ भने भन्नुस्। छ? आफै चाहिँ प्र्याक्टिस गर्नु है, यो प्र्याक्टिस गरेन भने यो सब्जेक्ट चाहिँ गाह्रो हुन्छ हैन। प्र्याक्टिस गऱ्यो भने सबभन्दा इजी सब्जेक्ट यही हुन्छ है फेरि। अब हेर्नु एउटा सेट गर्ने बित्तिकै हामीले == गर्दै खाली भ्यालु मात्र लेख्ने हैन, आज हामी त्यही गऱ्यौँ हैन। कति इजी छ नि त्यो। सेट गर्ने बेला मिस्टेक गर्नु भएन हैन, त्यसपछि त मजाले टिप्दै जाने कपीमा भ्यालु।
है। सेट गर्दाखेरि मिस्टेक गर्नु भएन, सेट चाहिँ बरु दुईचोटि चेक गरेर गर्नु पर्यो है। अनि ट्रिक, यसमा ट्रिकहरू युज गर्यो भने चाहिँ फास्ट हुन्छ हिसाबहरू है। ट्रिक लाउनु जान्यो भने चाहिँ कसैको 3 स्टेपमा आइदिन्छ, कसैको चाहिँ 10 to 12 स्टेप लाग्न सक्छ है। त्यसैले ट्रिक लाएर गर्नुपर्छ हिसाबहरू गर्दाखेरि। पहिले रुट थाहा भयो भने चाहिँ इजी हुन्छ तपाईँलाई। ल केही छैन भने आज इन्ड गरौँ है अब। हुन्छ हुन्छ सर। ल सबैलाई थ्याङ्क यू है।